श्रुति संवेग, श्रुति संवेग, श्रुति संवेग। उज्यालो 90 नेटवर्क को कार्यक्रम श्रुति संवेगबाट नमस्कार। उज्यालो 90 नेटवर्क मा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबर पछि प्रस्तुत गरिने कार्यक्रम श्रुति संवेग मा हामी वरिष्ठ साहित्यकारहरुको उत्कृष्ट गद्यहरु वाचन गर्छौं। श्रुति संवेग को शुक्रबार को श्रृंखला मा हामी आजदेखि विष्णु कुमारी वाइवा अर्थात पारिजात को उपन्यास सिरिज को फूल पढ्दै छौं। 2022 सालको मदन पुरस्कार प्राप्त उपन्यास सिरिजको फूललाई आजदेखि प्रत्येक शुक्रबार श्रृंखलाबद्ध रूपमा प्रस्तुत गरिनेछ। सिरिजको फूल उपन्याससँगै यस पुस्तकमा शंकर लामिछानेले लेख्नु भएको भूमिका पनि उत्तिकै चर्चा हुने गरेको छ। उपन्यासको पूरै वाचन सकेपछि हामी पुस्तकको भूमिका पनि सुनाउनेछौ। सिरिजको फूलको पहिलो अंक अब सुरुको पृष्ठबाट वाचन हुँदैछ। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशाल नगरमा निम्ति आयो। उसको घर सिरिजका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह भएको थियो र ठिक त्यही याम जहिले यी रुखहरूले आफूलाई निलै बनाएर फुलाउँदछन्। घरको दायाँपट्टि ग्यारेज जस्तोमा एउटा पुरानो मोडेलको निजी मोटर राखिएको थियो। अलिक पर धेरै पञ्चरङ्गी फुलहरू बगल लगाएर फुलाइएका, बीचमा एक चोकटा हरियो चौर निला सिरिजका फुलहरूले झन्डै छोपिएको, ठीक त्यसै बीचमा मैले एउटी स्वास्नी मान्छे देखेँ, 26 वर्षकी। मेरो साथीले थाहा नपाउँदै मैले उसको रूपरङ्ग, लुगा लगाई, उचाइ, मोटाई, हेराई, हिँडाई सबै पत्तो लगाए। सेतो साडी, सेतो ठुटे चोलो, लामो खुला केस, नराम्री भन्न नसकिने थिए ऊ। उसले हामीलाई हेरी त्यही निधार खुम्च्याएर त्यसपछि उत्सुकता नदेखाएरै ऊ इनारतिर लागे। म पनि उत्सुकता बस हेरिरहने मान्छे होइन, ममा केही विशेषता छैन, मेरो साथी भन्दै गइरहेको थियो। घर त अनकन्टारमा छ तर असुविस्ता केही छैन हो भन्दा भन्दै हामी मूल ढोकामा आइपुग्यौँ। निलो फुल र एउटी स्वास्नी मान्छे मेरो आँखाबाट ओझेल भइसकेका थिए। ऊ भन्दै थियो यो तल्लो तला पनि बस्न लागेको छ तर यहाँ कोही बस्दैन, खाली छ। हामी भर्याङ उक्लन लागिसकेका थियौँ। दोस्रो तल्लाको मटानको झ्यालेर मैले अर्की स्वास्नी मान्छे देखेँ, 16 वर्षकी। स्वास्नी मान्छेको उमेर पत्तो लगाउनु मेरो निम्ति कुनै समस्या होइन। ऊ केही अध्यारो रोगनको तर आकर्षक टाइट कुर्था सुरुवालमा थिए। केही हतारिँदै ओर्लेर गई, मैले आँखा मात्र घुमाएर उसको आकर्षक नितम्बलाई हेरिरहे। यस स्थितिलाई आँखाभरि टिप्न नपाउँदै हामी दोस्रो तलाको मटान पार गरेर तेस्रो तलामा आइपुग्यौं। मेरो आँखाबाट एउटा झ्याल र एउटा आकर्षक नितम्ब उज्जवल भइसकेको थियो। हामी छेउको ढोका खोलेर एउटा सुसज्जित ठूलो कोठाभित्र पस्यौं। केही ठूल्ठूला कोचहरू, केही ठूल्ठूला तस्विरहरू, बीचमा सिङ्गमरमरको गोलो टेबलमाथि झ्याम्मा पारेर सिरिजको फूल एउटा फूलदानमा सजाइएको थियो। फूलदान देख्न साथ मैले झट्ट चौरको एक टुक्रामाथि हिँडिरहेको दुईवटा खुट्टाको सम्झना गरेँ। यो फूलदान अवश्य तिनै हातहरूले भरिएको हुनुपर्छ। कोठामा एक प्रकारको रमाइलो व्याप्त थियो। ऊ आफ्नै सिलसिलामा भन्दै गरेको थियो, हामी जहान थोरै छौँ, चुरोट लिनुहोस्, मेरो मुवा हुनुहुन्छ, बुबाको स्वर्गीय भएको धेरै भइसक्यो, मुवा पनि मधेस जानुभएको छ, घरमा अहिले हामी 4 जना मात्र छौँ, नोकर चाकर बाहेक। मैले अड्कल लगाएँ, एउटा सिरिजको फुल, एउटा मटानको झ्याल, एउटा यिनै आफै र अर्को अर्को को, यिनी त अविवाहित हुन्। चुरुटको धुवामा उत्सुकता रिङ्गिँदै मेरो वरिपरि तथा उसको वरिपरि घुमिरहेको थियो। झ्यालबाट उसको पर्खालको छेउछाउमा लगाइएका सिरिजका निला निला फुलहरू हावामा हल्लिरहेका थिए र यिनैको फेद फेदमा अरू कोही सायद। ऊ भन्दै थियो मुवा बाहेक मेरा 3 जना बहिनी छन्। उत्सुकताको एउटा लहर समाप्त भयो। मैले कानको नसालाई केही टड्काहरू राखेँ। अघि फुलबारीमा उता गइरहेकी थिए ऊ मेरी बहिनी, उसको नाउँ मुजुरा हो। मुजुरा मैले मनमनमा दोहोऱ्याएँ, मान्छे अनुसारको नाउँ पनि मिठो। उसलाई अक्षर ज्ञान दिएको छ, घरमै बसे, विवाह भएको छैन। मैले एउटा सुखको अनुभव गरेँ। ऊ भन्दै थियो मेरी माइली बहिनी, मेरो नाउँ सकम्बरी। बुलेट फड्केको जस्तो आवाज साथ ढोकामा अर्की स्वास्नी मान्छे देखा परी, 24 वर्षकी। मैले तर्सेर ढोकामा हेरेँ। 5 फुट 3 इन्च जति अग्ली, सेती, बेपत्ताको दुब्लो शरीरमा अस्वाभाविक उठेको छाती, कोप्चो र कालो र चम्किलो आँखामा रोल्ड गोल्डको फ्रेम भएको चस्मा लगाएकी, पुरानो हिब्रो सिपाहीहरूको जस्तो 1 इन्च 1.5 इन्चको हिसाबले छाँटेर मुडु ल्याएको बालभित्र सानो सेतो कानमा कालो ढुङ्गाको टप लगाएकी, भित्रपछि स्थिति जाम पर्यो। नाउँमा, व्यवहारमा, रूपरङ्गमा पाइलै पछि हाँस्नुपर्ने मेरो खित्कामा पनि जाम पर्यो।
जम्मा मिलाएर म हाँस्न पनि सकिनँ, केही पनि गर्न सकिनँ। मेरो साथीले लाज अनुभव गरेको मैले प्रष्ट देखिसकेको थिएँ। केही रातो भएर लाज पचाउँदै उसले भन्यो, यो मेरी बहिनी आइएमा फर्स्ट डिभिजनमा आई र यता शारीरिक कमजोरीले गर्दा घरमा बसेकी छ। उसले नाउँ बताइदिएन र मैले लगत्तै बिर्सी पनि हालेँ। नमस्ते, मैले टाउको उठाएर हेर्दा ऊ आफ्ना जिना सेता औँलाहरूले अभिवादन बनाएर मलाई ठिक चुलुबुले बिरालीका जस्ता जिस्क्याउने आँखाहरूले हेरिरहेकी थिए। सिङ्गमरमरको टेबलमाथि राखिएको क्याप्सन चुरुटको बट्टाबाट दुईवटा चुरुट झिकेर ऊ लमक लमक ढोकातिर गए। स्थिति अझ ठेकानमा आइपुगेको थिएन। मेरो साथीले सायद सबै आकस्मिकताहरूलाई ढाकछोप गर्नैको उद्देश्यले ऊ ढोकामा पुग्दा पछिबाट बोलायो, बरी चिया लिएर आउनु। कुन्ने के बरी कस्तो बरी, परिचयको क्रमशः आइरहेको सिलसिलामा एउटा पहिरो भत्काएर गई बरी। उसलाई सम्झिन अब छुट्टै समय चाहिन्छ, यहाँ साथीसँग बिताइरहेको समयले पुग्दैन। उसलाई सम्झिन अब एउटा कोठा चाहिन्छ, एउटा एकान्त चाहिन्छ। शिरीषको फूल स्मृतिमा त्यसै पुष्टिएर गयो। मटानको झ्याल अब उसको परिचय सोध्नु या भन्नुको कुनै तात्पर्य थिएन। ऊ अवश्य यिनकी कान्छी बहिनी हुनुपर्छ र त्यस्तै कुनै बेपत्ताको नाउँ राखेकी होली। उसको परिचय पनि त्यो दिन अँध्यारोमै पर्यो, ठिक उसको रोगन जस्तै अँध्यारो रङ्गमा। मेरो साथी अझ के भन्थ्यो कुन्नी, तर अल्मलिरहेको जस्तो देखिन्थ्यो। स्थितिलाई पचाएर पनि सायद उसलाई पचाएँ जस्तो लागेन होला। ऊ छिटो छिटो चुरुट तान्दथ्यो, घरिघरि ढोकातर्फ हेर्थ्यो। म खोक्ने बहानाले उठेर झ्यालसम्म गएँ। त्यसपछि त्यहाँ न बरि नै आई न अरू कोही, नोकरको हात चिया आयो। हामी धेरै बेरसम्म घरको विषयमा नोकरीको विषयमा कुरा गरिरह्यौँ। बिदा भएर फर्काँदा बैठक कोठादेखि लिएर क्याम्पाको निस्कने ढोकासम्म कोही थिएन, एकदम चकमन्न थियो। जिन खुकुरी रामको पेकसँग साटासाट भएको हाम्रो परिचय र हाम्रो घनिष्ठता साथै मैले उसलाई शिवराज जी नाउँले बोलाउन थालिसकेको थिएँ। शिवराज उसको नाउँ। बाजेको पालादेखि आमापट्टिबाट बिग्रिँदै आएको ऊ क्षेत्रीय र गुरुङ सेनीको ठिम्बर छोरो थियो। उम्मभन्दा उमेरले कान्छो, अनुभवले कान्छो, हाम्रो सन्तुलन खालि पेकको भराइ र रित्याइमा मात्र मिलेको थियो। ऊ म जति नै पिउन सक्थ्यो, मेरो कुरा ऊ धेरै चाख्तिएर सुन्थ्यो। म प्रति ऊ सधैँ उत्सुक रहन्थ्यो, म प्रति धेरै माया गरे जस्तो देखाउँथ्यो। र यसो भनौँ, म प्रति उसको फरासिलो र सत्य हुनुमा कुनै शङ्का थिएन। तर मैले आफ्नो विषयमा उसलाई सम्पूर्ण केही बताएको थिइनँ र मेरो चाहिने उसप्रति सत्य हुनुमा धेरै ठुलो प्रश्नचिह्न उठ्छ। सत्य र सोझो त म मेरा कुनै नातेदारप्रति पनि छैन र वास्तवमा म आफैप्रति पनि सोझो र सत्य छैन। यद्यपि उसले जानेको थियो म एउटा 40 उभको बुढो कुमार, भूतपूर्व सैनिक, दोस्रो महायुद्धको एउटा चोट, घर पहाडमा र यहाँ इच्छा लागे अस्थायी जागिर खानु र लगत्तै फेरि ढाक्रे गृहमा रमाउनु मेरो जीवनको नियमबद्धता। म 45 टुङ्ग्याउन आँटेको बुढो, तर यो पनि उसलाई थाहा थिएन, कारण म आफ्नो उमेरभन्दा अलिक तन्देरी नै देखिन्छु। एकपल्ट बारमा कतिसम्म मैले उसलाई भनेको हुँ भने, केही त आफ्नै रहर, केही त बाबुआमाको करले र केही लडाकु जातिको रगतको उम्लाइले म पल्टनमा भर्ना भएको थिएँ। र पछि एक प्रकारको छालाको रोग अर्थात् स्क्याबिसको शिकार हुनु परेकोले पेन्सन खाने हिसाबले लडाइँबाट छुटकारा पाएको थिएँ। मेरो अझसम्म विवाह भएको छैन। यसोभन्दा मैले आफ्नो अनुहार बिगारेको थिएँ, तर रक्सीको आवेगमा उसले थाहा पाएन। यति थियो मेरो तर्फबाट उसले थाहा पाउन सकेको मेरो परिचय। प्राय जसो हामी आफ्नो विषयमा भन्दा अरूको विषयमा धेरै गफ गर्थ्यौँ। उसले आफ्नो घरमा निम्ति आएपछि हामी घनिष्ठताको एउटा पर्दा छिचोलेर निकै नजिक आयौँ। यसैको आधारमा मैले धेरै उसको घर विषयमा अड्कल काटिसकेको थिएँ। उसले बताएका सामग्रीहरूले नपुगेर पनि म उसको विषयमा धेरै बढाइ चढाइ सोच्थेँ, कारण यो एउटा मेरो धेरै छोटो बानी छ। त्यो रात मलाई निकै तात्तिएर बोल्न मन लाग्यो। धेरै गफ सिद्धिएपछि उसले मलाई सोध्यो, यहाँ त लडाइँमा खप्पिस भएर आउनुभएको मान्छे, यहाँ यसै घुमिरहँदा पनि अल्छी लाग्दो हो? मैले आफ्नो गिलास स्वाट्टी पारेर भने, विशेष पल्टनमा मेरो जीवनको कुनै खास रेकर्ड छैन, सुबेदारसम्म भएको हुँ, त्यो पनि भाग्यले कचरेर। आफ्नो अफिसको काम अलिक छरितो हुन्थ्यो र मात्र, मान्छे एउटा पनि मारेको छैन। फेरि पनि मेरो अनुहार बेसकन बिग्रियो र फेरि पनि उसले याद गरेन। म भन्दै गएँ, लडाइँ त गरेको हुँ तर मान्छे मार्ने मौका पाइन। जापानीहरूसँग हाताहात हुँदा हाम्रो बटालियनबाट एकजनाले भिक्टोरिया क्रस पाएको थियो र हातखुट्टा हराएर कतिले ग्यालेन्ट्री थापेका थिए, तर मेरो भाग्यमा त्यो थिएन। मेरो शरीरमा विश्वयुद्धको छाप छैन, त्यो छालाको रोग त एउटी जङ्गली केटी। मैले कुरालाई फनाके घुमाएर भने, डेथ भ्यालीबाट भागेर आउँदा भोग्नु भोगेको हुँ दुःख पनि। कहिले त लेख्न मन लाग्छ तर लेख्न आउँदैन। जीवनलाई दुखित भोग्नु मात्र जीवनको सार्थकता होइन शिवराजजी, सब सारहीन छन्। अहिले जो जीवन बाँचिरहेको छु त्यो मेरो भोगाएको प्रतिक्रिया होइन, हो त भोग्दा भोग्दै जीवन सिद्धिन्छ।
म हाँसेँ र फेरि भन्न थालेँ, केही हराएर केही पाउनलाई मैले लडिनँ, पाउनलाई केही पाइनँ, तर हराएको त अवश्य हो, मैले जानेर हराएको होइन, आफै हरायो, मेरो के लाग्छ, जम्मामा रित्तिएको छु। सुन्नुभयो, मलाई जीवनसँग किन अल्छी लाग्दैन भने म यहाँ बाँकी जीवन आफ्नो ढङ्गले जसरी बित्छ त्यसरी बिताउन आएको, म रित्तिएर आएको। क्रमशः मेरो अनुहार बिग्रिँदै गयो, यो बिग्रनुमा उपरान्त मेरो केही नियन्त्रण चलेन, मैले सक्दो बिग्रन दिएर भन्दै गएँ अब मलाई जीवनदेखि भाग्नु पर्दैन। बिचैमा उसले कुरा काटेर सोध्यो, भागी त रहनु भएको छ नि बोतलमा गिलासमा। यो भगाई होइन, मैले भने लडाईँमा जहिले पनि रम खान पाइन्छ र यो मेरो छुट्न नसक्ने लत मात्र हो। तपाईँहरू भन्नुहुन्छ लडाईँमा खुब रमाइलो गर्न पाइन्छ, रमाइलोको साधन त उहाँ झ्याउरी गीत र रम मात्र हो, अरू केही छैन। ठुल्ठुला अफिसरहरू भने खुब मोज गर्छन्, रात रात भर क्यान्टिनमा रक्सी खाएर नाचेर बिचरा सिपाहीहरूको कसले बुझिदियोस्। विशेष हाम्रा सिपाहीहरू बाबु बाजेको नाममा खुकुरी चलाउनु छ, उफ्रिनु छ, घरको सम्झना नआइदिए त हुने नि, त्यसो पनि हुँदैन। मलाई युद्धको विषयमा केही बोल्न मन लाग्दैन शिवराजजी, युद्ध भनेको हामी आफू जस्तै मानिसहरू आपसमा काटाकाट गर्नु त हो नि, बढी के हो र? उसले हरेस खाएर सोध्यो, बढी के हो र भन्नुहुन्छ तपाईँ पनि काटाकाट गरिसकेपछि? मैले भने सत्य मैले काटेको छैन, काटे होला न अरूले, सायद काट्नै परेर होला। कतिले बमले मरिसकेका दुश्मनका टाउका पनि काट्दै हिँडे, कति रुखपात काट्दै हिँडे, लेखाजोखा किन गरिरहने? विशेष त यो लडाईँको गफ नै गरिरहने सित्तै उसले झन् उत्सुक भएर सोध्यो, तपाईँ विशेष सधैँ यस्तो गफ चल्यो कि मलाई पन्छाउन खोज्नुहुन्छ किन? भन्नुहोस् न, हामीलाई सुन्न कस्तो इच्छा लाग्छ त्यस्तो कुराहरू। बोतलमा बाँकी रहेको रक्सी दुवैलाई बराबर भाग लगाएपछि मैले भने, भनिहालेँ नि, मेरो कुनै खास इतिहास बाँधिएको छैन लडाईँसँग, साधारण बिताएर आएको छु। लडाईँमा जानु अघि आफैलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ, कसैको माया गर्नु हुँदैन, त्यति भए पुग्छ। उसले गिलास रित्याउँदै हाँसेर भन्यो, त्यो त मलाई पनि थाहा छ, मलाई त्यति केटाकेटी नसम्झिनुहोस् न सिपाहीहरूले भनेका। मैले केही गम्भीर भएर भने, मायालु हुनेलाई मायालुको र स्वास्नीको धेरै सम्झना आउँछ रे। अमेरिकन र गोरा सिपाहीहरू तकिया अँगालेर सोध्छन् रे, हाम्रा लाउरीहरू रङ्ग उडिसकेको मायालुको तस्विर हेरेर चित्त बुझाउँछन्। झोलामा प्रेम लहरी सबैसँग हुन्छ, अकबर बिरबल तोता मैना र कोकशास्त्रको किताब सर्कुलर गरेर पढ्छन्। भन्नुहोस् त, युद्धले मानिसलाई कतिसम्म बोका बनाउँदो रहेछ। गोरा सिपाहीहरू त स्वास्नी मान्छेको छायासम्म देख्नु हुँदैन, त्यसै मातिन्छन्। तर मेरी मायालु थिइन, मैले जोडसँग आफ्नो गिलास अठ्याएँ, सिलाबरको भए कुचिसक्थ्यो तर काँसले आफ्नो धर्म छोडेन। उसले चित्त नबुझाएर भन्यो, यो त लडाईँको साधारण कुरो, सिपाहीहरूको साधारण मनोवृत्ति, चाहनुभयो भने त तपाईँको आफ्नो युद्ध दर्शन भन्न सक्नुहुन्छ, दुश्मनहरूसँग जम्का भेट भएका गफहरू हाँक्न सक्नुहुन्छ। मलाई लाज लाग्यो आफ्नो कुराले स्तर नपाएकोमा, तै लाज बचाउँदै भने, तपाईँ साधारण तर कुरा त प्रमुख नै हो, एउटा सिपाहीबाट तपाईँ कस्तो गफको आशा राख्नुहुन्छ शिवराजी? सिपाही जहिले पनि उत्ताउलो हुन्छ, अब खाने काम गरौँ। मैले पन्छाउँदैछु, यो उसले राम्रैसँग बुझ्यो। हामी भान्सा घरतिर गयौँ, भात खाइसकेर आउँदासम्म हाम्रो केही खास कुरा भएन। चुरोट तान्दा तान्दै उसले घडी हेरेर तर्साउँदै भन्यो, लौ बित्यो, अब जानुपर्छ, बढी सुते कि हुन्न, थाहा पाए कि ठाडै कराउँदै आउँछे बिताउँछे। बुझेर नि नभनौँ भन्दा भन्दै मेरो मुखबाट अकस्मात फुस्क्यो, अप्ठ्यारो लागेर म एकछिन घोप्टिएँ। उसले स्वाभाविक स्वरमा भन्यो, ऊ त चुति सक्छे, बढी मध्यराततिर मात्र सुत्छे, विशेष मुजुरामा अरूको विरोध गर्ने स्वभाव छैन, मैले रक्सी खाएकोमा उसलाई गुनासो छैन, बढी मान्दिनँ, रिसाउँछे, फेरि मलाई त्यसैको बढी माया लाग्छ। किन? एउटा प्रश्न चिन्ह मेरो आँखा अघि देखा पर्यो, लगत्तै हरायो, मुजुरामा विरोध छैन, मलाई रमाइलो लाग्यो, उसलाई मैले रोक्न सकिनँ, ढोकासम्म पुर्याएर फर्केँ। रक्सियाहरू भेटघाट भएको कोठा जथाभावी भइरहेको थियो, वास्ता नगरी म खाटतिर जाँदै थिएँ, ठिक शिवराज बसेको कुर्सी मुनि एउटा कागजको टुक्रा खसेको रहेछ। जिज्ञासा बस उठाएर हेरेँ, त्यो एउटा तस्विर थियो, उल्टो फर्केर खसेको, छर्लङ्ग अक्षरमा लेखिएको थियो सकम्बरी। साँच्चै रक्सियाहरू यस्तै हुन्छन्, कहाँ के खस्यो पत्तो पाउँदैनन्। शिवराजले यहीँ झारेर गएछ क्यार, अरूको घरमा अथवा बारमा छुटेको भए कत्रो गाई जात्रा हुन्थ्यो, धन्न म कहाँ छुट्यो। तस्विर पल्टाएर हेर्ने आँट मैले गरिनँ, नहेरे पनि हुन्छ, देखेकै हो सकम्बरी। मैले हिफाजतसँग आफ्नो कोटको खल्तीमा राखेँ, भोलि गएर बुझाउनु थियो। 10 बजेर लागिसकेको थियो, म झ्यालमा बसेर शिवराजसँग भएका कुराहरू दोहोऱ्याएर सम्झिन थालेँ। मेरो अरू काम थिएन र केलाउनु पर्ने कुनै समस्या पनि थिएन, रित्तो मान्छे तकियामा टाउको राख्यो कि बिहान नहुन्जेलसम्म बोल्नै पर्दैन, सोच्नलाई पनि मसँग कुनै सामग्रीहरू रहँदैन थियो, एक किसिमले सलल बगेको सजिलो मेरो जीवन छुटकारा पाइसकेको। यो घरका केटीहरू अनौठा अनौठा छन्, यही विचार गर्दै म सामुन्डेको चोकमा आइपुगिसकेको थिएँ। पहिलो पटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ, म्याथ सिद्ध्याउँदै दोस्रो पटक आएको थिएँ, तर त्यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन, यो मलाई राम्रैसँग थाहा छ। एउटा नहेरेको तस्विर फर्काउनु थियो शिवराज्यलाई, बढी केही थिएन।
घरको वातावरण उस्तै थियो, मोटर त्यहीँ थियो। त्यो एक चोप्टो चौरमा नीलो फूलको केही पातलिँदै गएको रङ्ग केवल मुजुराको खुट्टा थिएन, म केही खोज्दै गइरहेको थिएँ होला। त्यसैले अनायास त्यो कलिलो घाममा झन्डै आङसम्म आएको जाइको झ्याङ उता एउटा सुनौलो मुडुलो टाउको उठाएर पर्खालमा केही गर्न लागे कि केही हेर्न लागे कि सकम्बरीलाई देखेँ। धुवाको एउटा खिरिलो घाममा टल्कँदै हराइरहेको देख्दा मैले थाहा पाएँ ऊ चुरुट तानिरहेकी छ। जाइको झ्याङमाथि टाङ्गिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवाँ र अलिक माथि पर्खालमा झुन्ड्याएर फुलाइएका सायद चुनगाभाका केही बोटहरू आँखालाई केन्द्रीभूत पारेर खालि त्यही दृश्य मात्र हेर्दा त्यो साँच्चै एउटा अनौठो चित्रकलाको नमुना भइरहेको थियो। तर त्यो दृश्य मैले धेरै बेर हेरिनँ। आफू एक्लै पछिबाट आइरहेकोमा अलिक अप्ठ्यारो लाग्यो। बोलाउँ भने नाउँ लिन असजिलो, खोकौँ अलिक अचेष्ट भइने। तर त्यस स्थितिमा उसले मलाई धेरै बेर राखिन। एकाग्र भएर बसेको बिरालोले कोही आएको थाहा पाउन साथ लगतै टाउको घुमाए जस्तै फनक्क फर्केर हेरी, गला धेरै खुला भएको चोलोबाट देखिने गर्दन मुनिको हाड र बेसकन उभो उठेको छाती देख्दा हाँसो र वितृष्णाले एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै व्यवस्था अनुभव गर्ने खालकी स्वास्नी मान्छे थिइन, यो मलाई पहिले पनि ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भनी दाईलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्। कति बेरमा आउनुहोला, अब आइहाल्नुहुन्छ भन्दै जाइको झ्याङबाट लम्केर यता नछेलिने ठाउँमा आई। चुरुटको ठुटो उसका झिना औलाहरूमा सतर्क अड्किएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाली, म प्यान्टको खल्तीमा हात तालेर भुइँतिर हेरेर उभिरहेको थिएँ। उससँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चकमनालाई चिर्दै उसले भनी, यहाँको डेरा सहरमा होइन, मलाई शिवले भन्नुभएको। प्रशस्त दृष्टता भएकी स्वास्नी मान्छे हुनुपर्छ यो, आफ्नो दाईलाई शिव नाउँले बोलाउँदै रहेछ। मैले उसको कुरा नसुनेकोमा उसले फेरि भने, कुरा सुन्नु भएन कि क्या? त्यसपछि जसँग भएको एउटा बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्ड्याइएका सुनगाबाहरू कहाँबाट जम्मा गर्नुभएछ भनी विचार गर्दै थिएँ, यहाँ त अरू ठाउँमा मैले देखिनँ। घामको उज्यालोमा मुखे उज्यालो पार्दै उसले भने, फुलको मलाई शोक छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा यति नै होला। ऊ भन्दै थिए, यो विशेष ठाउँबाट मगाएको, यी फुलहरूको आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगामा कोपिला जस्तो पलाएको छ, देख्नुभयो? यो यही फुलको प्रमुख अङ्ग हो, यसले किरा मार्छ, यसलाई जीवघातक सुनगाबा पनि भन्छन्। भँवरा, मौरी, अरिङ्गाल यहाँ आउनै हुँदैन। उत्सुकतावश म पनि उसैको बगालमा उभिन पुगेछु। हावाको एउटा पातलो नदेखिने धर्सोले मात्र हामी दुईलाई अलग राखेको थियो त्यस बेला। ऊ प्रशस्त रमाउँदै भनिरहेकी थिए, उसको पातलो औँला फुलको छेउछाउमा हल्लिरहेको थियो। भँवरा अथवा मौरीको स्वरको चेतना पाएपछि यी कोपिला जस्ता थैलाहरूले आफ्नो मुख पाउँछन्। यहाँ के छ कुन्नी, किराहरू फुल छोडेर यसभित्र पस्छन्। एउटा थैलामा एउटा भँवरा पछिसकेपछि यसले आफ्नो मुख बन्द गर्छ, किराभित्र निसासिएर मर्छ, असाध्य रमाइलो हुन्छ। अहिले किरा आएको छैन, नत्र तपाईँले पनि देख्नुहुन्थ्यो सुयोगजी। मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिइनँ। सम्झेँ, स्वास्नी मान्छे साँच्चीकै कि दृष्ट हो, ऊ थिए दृष्ट मेरो के लाग्छ। मलाई उसको अनुहार हेर्दा एउटा अर्कै भावनाले कुदकुते आयो, यो सुनगाभाको फुलले किरा मार्छ त ऊ यो विधि रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन, उससँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरुटको बट्टा झिकेर उसलाई दिएँ, उसले निसङ्कोच एउटा झिकी। सल्काइसकेपछि मैले सोधेँ, भमरा बस्ने नपाएपछि यो फुलको के अर्थ? पछिबाट लाज लाग्यो, कस्तो सस्तो कुरा सोधेछु। त्यसै त सिपाही, तर उसले मेरा कुरालाई त्यति सस्तोसँग लिइन। चुरुटको धुवाँ फुरुरु छोड्दै उसले भनी, फुल बिग्रिँदैन, सुरक्षा पाउँछ। उसप्रतिको मेरो रहर अझ बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यसो भए निरुद्देश्य यसलाई नफुलाउनुहोस्, फुलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फुलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन, त्यसले जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के विशेषता मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको तस्तै थिए, न मलाई नै हेरिरहेकी थिए। त्यसपछि फुलबाट आँखा हटाएर मलाई हेर्दै भने, फुलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर लाग्नुभयो। मैले निधार गाँठो पारेँ। ऊ भन्दै गई, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भवरासँग लाप्पा खेल्नै पर्छ। झर्न त पर्छ पर्छ भने भवराको चोट सहरे किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिए। एक धर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब त अल्मलिसकेको थियो। शिवराज आइपुगेको थिएन, मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फुलको कुरा भयो। हो, जीवनलाई फुल सम्झनेहरूका कुरा, उसले थापी। मेरो अनुहारमा एउटा विकृत भाव क्रमशः आउन लागेको थियो। सारा स्थितिलाई लत्याएर भए पनि मैले उसको दुब्लो शरीरभित्र चलेको सास, छातीको उठाएर बसाइमा प्रष्ट हेरिरहेको थिएँ।
मलाई रमाइलो अनुभव भइरहेको थियो। तर मलाई यस्तो हुन दिनु थिएन। मैले भने, भवरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बिचैमा कुरा काटी, सोझो भन्नुहोस् न, त्यो त प्रेम हो। प्रेम प्रेम पनि कुनै बाध्यता होइन, प्रेममा गएर पिल्सिनै पर्छ, यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ एक्लो। तपाईँको फुलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने पो भनेको होइन? मैले प्रश्न गरेँ। उसले त्यही बुलेट पड्केको जस्तो आवाजमा भनी, हो त्यो फुलको कुरा भयो, तर मर्न आउने मर्छन्, मेरो भन्नु केही छैन, गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रो पल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउको पछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि त्यही बैठकमा गएँ। ऊ मलाई त्यहीँ पर्खाएर गइहाली। आफै सम्झन थालेँ, कस्ती निस्सार स्वास्नी मान्छे छ यो, यसको रगतमा मानव विरोधी तत्व बहन्छ क्यार। तर होइन, उसको दाईलाई ऊ माया गर्छ, त्यसैले शिवराज उसलाई अरूलाई हेरी बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन प्रेमहीन होली त, ऊ जस्ती होस् मेरो के लाग्छ? मैले पनि 45 वर्षको उमेरसम्म कुन स्वास्नी मान्छेलाई प्रेम गरेर? म प्रशस्त बुढो भइसकेँ, मलाई प्रेम र स्वास्नी मान्छेसँग के चासो, के स्वार्थ? एकछिनपछि ऊ ढोकाबाट कराउँदै आई, तपाईँलाई सायद फुलको शोक छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फुल, कस्तो अमिल्दो कुरा! आफ्नो हाँसोको सीमा मोहडा उज्यालो पार्दै ऊ लगत्तै गई। मैले थाहा पाएँ ऊ हाँसेर गई, तर कस्ती रहेछ, प्याच्चै सिपाही भनिदिए। शिवराजले मेरो सब कुरा यसलाई भन्दो रहेछ, गजबको मान्छे। मैले पहिलो दिनै सम्झेको थिएँ यसलाई सम्झाउन एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस्, यसको धारणा स्वास्नी मान्छेमा लागू हुन सक्दैन, ऊ आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे स्वास्नी मान्छे नै हो, फुल फुलै हो। म बुढो सिपाही, मलाई फुलको सौख छैन, तथापि स्वास्नी मान्छे मेरो मस्तिष्क दुखेर आयो। मैले फुलदानमा भरिएका ताजा निला फुलहरू खेलाएर आफैलाई बिर्सन खोजेँ। तर यहाँ पनि स्वास्नी मान्छे, यहाँ त झन् मुजुरा भन्ने स्वास्नी मान्छे छ, एउटी राम्री स्वास्नी मान्छे। भाग्यवश छिँडीबाटै बरीको नाउँ लिँदै शिवराजी पस्यो, मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्न साथ उसले भन्यो, बरीले तलै भनी, धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झनु भए हुन्छ। मैले खल्तीबाट एउटा स्वास्नी मान्छेको नहेरिएको तस्विर झिक्दै भने, तपाईँले यो तस्विर हिजो मेरो डेरामा छोड्नु भएछ, म त्यही दिन भनी आएको, लिनुहोस्। उसले तर्सँदै भन्यो, हरे म कस्तो लबस्तर हो, अरू ठाउँमा छुटेको भए। सकम्बरीको तस्विरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो वालेट अघिल्तिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, धृष्टता भाग्यो। बाहिरबाट आएको कचिङ्गाले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको अभ्यस्त मान्छे, मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरले बोल्न सक्दैनौ बरी, एउटा बुढौली लागेको आवाज आउँछ। कति चुरोट खानुपर्छ बरी तिमीलाई, अर्को मसिनोलाई जालो आवाज आउँछ। बरी दिजु, लाउरीहरूले गाउने गीत गाउनुहोस् न, अनि एउटा फुक्का खित्का छुट्छ। मैले कुरा टाल्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ ताजा फुल राख्नुहुन्छ नि शिवराजी, तर मैले कुरा धुत्ने उद्देश्यले भनेको होइन। उसले हाँस्दै उत्तर दियो, बरीले भरिदिन्छे सधैँ, मुजुरालाई इसबको चाख छैन, मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उठ्दा ऊ पढ्न गइसकेकी हुन्छे, म फर्काँदा ऊ खाएर सुतिसकेकी हुन्छे, कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परी उही बरी, शिव तपाईँलाई भान्सा गर्नु पर्दैन, आज हिँड्नुहोस् सुयोगजी, तपाईँ पनि भान्सामा जाउँ। मैले लाज मान्दै भने, होइन म डेरामा खाइहाल्छु नि। डेरामा कसले पकाइदिन्छ तपाईँलाई? भान्से राख्नु भएको होला, मिठो लाग्छ के? बिहा गर्नुहोस्, अब बुढो भइसक्नु भयो। बरीका यी वाक्यहरूले एक क्षण त मलाई व्याकुल बनायो। सम्झे जथाभावी बोल्छे, कति पनि लाज मान्दिनँ, साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो मान्छे भन्छे, यसलाई आफ्नो दाईको अलिक लाज पनि लाग्दैन क्यार। म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटामा मलाई एउटै घाउले पिरोली रह्यो, म बुढो भएछु, बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउकोले टेकेर स्वीकार गर्नु परेको थियो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएको हो, कसो गर्ने? तन्देरी देखिनलाई र केही पाउनलाई मेरो जीवनले पनि लोभ गर्ने हो र? मसँग छ नै के र? म त रित्तिसकेको एउटा भाँडो, एउटा निस्सार्थ हुँ। आफैले आफैलाई सान्त्वना दिएर पनि मैले कति चित्त बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो। त्यसपछि निकै दिन बित्यो, मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदै आएन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बरी एउटा ढङ्गले बोल्न जान्दिनँ, त्यहाँ किन जाने सित्थै? न सम्मान, न शिष्टाचार, न माया। उससँग भेट भएको दोस्रो पटकमै उत्तेस्ती, तेस्रो चौथो भेटमा अझ कस्ती होली, के भन्छे के भन्दिनँ, कति लाज पार्ने हुन्, केही हुँदैन रे, मलाई आत्मग्लानी त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उताको चल्ती पसललाई हेरेर चित्त बुझाउँथे। यसभन्दा अर्को साधन नै मेरो थिएन। पसल हेर्दै विचार गर्थे, साँझको रमझम छिचोलेर पसलले साउ सधैँ घन्टा दुई घन्टाको निम्ति कतै जान्छ। त्यसपछि सधैँ पसलनी र एउटा 16 वर्षे सोडा पानी बेच्ने छिटोको प्रेम कथा सुरु हुन्छ। त्यही लेखिन्छ त्यो कथा, त्यही अव्यक्त र असीम भनिदो सन्तोषको सीमामा पुगेर मेटिन्छ।
पसलनी विश्वासी छे ठिटोको निम्ति र ठिटो प्रेम गर्छ पसलनीलाई। अति चर्को प्रेम कुन्नी के लोभमा कुन्नी के प्रेरणामा, यो पनि त जीवन हो, यो पनि त प्रेम हो। सुन्दथे पसलनीका दुईटै फोक्सामा छेरोका ठुल्ठूला खोपिल्टा परिसकेका छन्। मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ, अब हद्द बाँचे ऊ दुई वर्ष बाँच्ली। ऊ सबै भन्छ कति अज्ञानी छ पसलनी आफै प्रति र कति सुखी पनि छ। उसले पनि आफूसँग एउटा जीवघाती तन्तु राखिदिए हुने, तर होइन, उसँग छ के? त्यो ठिटोलाई उसले आफ्नो छातीको सबै किटाणु नासो दिएर मर्दिन त? अवश्य यही हुन्छ। यस्तै त हो नि मानिसको प्रेम, जो कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेममा र प्रेम निस्सार मानिसहरूमा सँगै सधैँ अगालिएर हिँडेका छन्। खोक्रो फोक्सोमा सास फेरुन्जाल त्यो ठिटोसँगै पसलनी प्रेम गर्छे, सायद मासुको तिर्खा मेट्छे, र त्यो ठिटो पसलनीलाई त्यस्तै सजिलो वातावरणमा पाउन्जाल प्रेम गर्छ, कुन्नी आफ्नो कुन तिर्खा मेट्छ। पसलको भित्री भागमा अँध्यारो पारेर पसलनीलाई अङ्गालो हाल्दैमा ठिटोको प्रेम सीमित हुन्छ। के अर्थ छ त्यस प्रेमको, के मूल्य छ त्यस प्रेमको? यति विचार गर्दा गर्दै म भौतारिएर कहाँ पुग्छु, विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमशः मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोलाउन फेरि त्यो शिरीषको घारीभित्र लुकेको घर सम्झन्छु। हो, म बुढो भइसकेँ, ममा त्यो ठिटोको जस्तो ताउ आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त शिरीषका निला फुलहरू पनि केही बेरङ्गी हुन थालिसके होलान्। आफ्नो रुखसँगको म्याथ सिद्ध्याएर मोहलाई करवलले हटाएर झार्न थालिसके होलान्। आफ्नै इच्छाले कत्रो भिन्नता छ सकम्बरी र पसलनीमा। दुवै कस्तरी विपरीत दौडेका छन्। के हो र सकम्बरी, दजाएर हेरे पसलनीले माथ गरिदिन्छ बरीलाई। सडकमा साइकलको घन्टी बजेको सुनेर झस्कँदै मैले हेरेँ, शिवराज आएको थियो। एक किसिमले मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो, तपाईँ कस्तो बेपत्ता हुनुभएको, मैले फुर्सद पाइनँ रे, तपाईँको के काम, मायामार लाग्नुभयो जस्तो छ। कुन्नी, शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ? शङ्का लाग्थ्यो, उसको पनि बिहे गरिदिनुपर्ने, तीनजना बहिनीहरू छन्। तर शङ्का पनि कति व्यङ्ग्यात्मक, उसको त्यस्ता लहलहाउँदा सुकुमारी बहिनीहरू कसमा के खोज्छ र? मैले खुसी व्यक्त गर्दै भने, यता केही सन्चो नभएर, नत्र आइहाल्थे नि। उसले विश्वास गरेन, मलाई हेरेर मेरो बिसन्चो हुनुलाई पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि, औषधि खाना छोड्नु भयो कि कसो? किन छाड्थे, खानालाई जहाँ पनि त भइहाल्छ नि, यो युग नै अल्कोहलको, यसदेखि टाढा कहाँ जानु छ र? त्यसपछि शिवराजलाई बोल्ने फुर्सद भएन, धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो। फेरि भरि बोतलहरू मगाइयो, रित्याइयो, कहाँदेखि कहाँ पुगियो, कहाँ पसलनी, कहाँ सोडा पानी बेच्ने ठिटो, कहाँ निस्सार प्रेम, कहाँ सकम्बरी, सबै बिर्सेर म केवल अल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदा हुने बेलामा वास्तविकताको एक तह पिल्छाउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन तपाईँलाई निम्तो छ, कृपया उपहार जस्तो केही नलिएर आउनुहोला, त्यो बरी थाप्दिन, फेरि मुखमा झटारो हानेर फर्काउन बेर छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तो लाग्यो, केही घोप्टेर भने, कोसिस गर्छु होइन, म तपाईँलाई यहीँ आएर लग्छु, उसले भन्यो। ऊ हतारिँदै गइहाल्यो, बसले छोडेको पेसेन्जर जस्तै म जिल्लिएर उभिरहेँ। सम्झेर आएर त उसले लग्छ कति ढिपी गर्न सक्छ शिवराज, तर जाने कसरी, बुढो मानिस ठाँटिएर आउँछ भन्ले कि सकम्बरीको मुख न हो, उपहार नबोकी उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाँटिएर त म सधैँ हिँड्छु, यो सकम्बरीलाई थाहै होला। हरे, यो जन्मदिवस पनि मुजुराको भइदियो हुने, केही सानसँग त जान पाइन्थ्यो, तर यहाँ मुजुरा बैठकसम्म पनि देखा पर्दिन, यसो दाउ गरेर भाग्नु पर्ला, त्यो दिन अवश्य भाग्छु, यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के? तर त्यो जन्मदिवसमा म नराटेकन स्वीकार गर्छु, मलाई केही भएको थियो, अर्थात् असमञ्जसमा म अवश्य परेको हुँ। म दिउँसै आफैमा कुनै विशेष कामको बहाना गर्दै डेराबाट निस्केँ, उद्देश्यहीन भौतारिनलाई। उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष त्यस साँझलाई आफूबाट केही पन्छाउनु परेको थियो। सम्झेँ कति काफर म, कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ। काफर कहिले थिएँ र? म विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गीन र बुलेटसँग खेलेर आएको छि, यस्तो कुरा आफैभित्र दोहोऱ्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेवैमा मैले चिनेको स्वरले बोलाएको सुने, कहाँ जान लाग्नुभयो, मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो, स्मरणमा राम्रैसँग लेखिएको छैन। अन्त्यमा म लुरुलुरु त्यही सिरिजको घारीभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन, सायद निम्त्याइनेमा म मात्र थिएँ कि? सम्झे सायद बरीकै कोठामा होला, उसका साथीहरू खाएर गइसके, म आखिरीको पाहुना थिएँ होला। शिवराजको बैठक त्यस्तै सजावटमा त्यस्तै चकमन्न थियो, जुन आशा गरेको थिएँ त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो, म झ्यालमा आएर बाहिर हेर्ने बहाना गर्न थालेँ। त्यही दिन मैले आफैमा एउटा परिवर्तन अनुभव गरेको हुँ, त्यो के भने, म सचेत रहन्थेँ। कुन्नी किन, बुढो देखिन थालेको म विशेष सकम्बरीको आँखाले कहाँ लुक्छ र? साँच्चै लुक्दैन त,
मैले के आफूभित्र कुनै सत्यतालाई लुकाएको छैन। मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। स्नायुगतिको आवेगमा परेर मैले टेरेलिनको कोटमा सिउरेको जास्मिनको कोपीलाई झिकेर झ्यालबाट मिर्काइदिएँ। हरि ढोकामा स्याम्पू लगाएर हरक उडेको सुनौला बालभित्र सानो अनुहारमा साना साना आँखा टल्काउँदै हुनसक्छ हाँसिरहेकी थिए बरी। सम्झे बिरालोले जे पनि चाँडै देख्छ, तर यस्तो होस् त्यो मेरो असफलता थियो। मानव आज पनि दशा ठिक छैन। दोस्रो पटक उससँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलेबाट चङ्गो भएर बसिरहेँ। अब के भन्ने हो, यसको विपरीत टेबलसम्म आएर उसले भने, सुयोगजी आज म 24 वर्ष पुगेँ, मलाई राम्रैसँग थाहा छ, तर मैले यसो भनिनँ, केवल साधुवाद दिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरी हातमा चुरुटको एउटा सिँगै बट्टा लिएर आएकी थिए। खोलेर मलाई दिई, सलाई कोरेर टाउको निउराई मतिर मेरो धेरै नजिक। हामी एउटा सग्लो चुरोट र बलिरहेको सलाईको दूरीमा टाढा थियौँ एकअर्कोदेखि। स्याम्पू र सुकमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको थियो, तर सपना जस्तै निद्राबाट चुडिएर उपर गई त्यो अनुभवलाई मैले अनुभवसम्म गर्न पाइन। क्रमशः उसप्रतिको वितृष्णालाई हराएर मलाई रहर एउटा दिइरहेकी थिए, साधारण रहर। हरियो ह्यान्डलुमको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको लिङ्गो जस्तो शरीरमा सुनौला टाउको जडेकी सकम्बरी मतिर प्रष्ट पिठ्यौँ फर्काएर उभिएकी थिए। केही बेर ऊ बोल्दै बोलिन, म 5 फुट 6 इन्चको जवान, जवान के नै बुढो, म भन्दा 3 इन्च कम उचाइमा र 21 वर्ष सानो उमेरमा। सम्झँदा सम्झँदै म 21 कोस टाढा पछारिन पुगेँ शिवराजको बैठकको वास्तविकतादेखि। यो सब दझाइरहन के आवश्यकता, मलाई नियास्रो लागेर आयो। सम्झेँ कति निस्सार यो भावना। के छिन टोलाएर ऊ कराउँदै शिवराजको खाट सोझी राखिएको दराजतर्फ गई। आम्मै कस्तो कस्तो भुली छु, शिवले मलाई के हराएर पठाउनु भएको, तपाईँलाई त यो नभई हुँदैन रे नि। उसले पातला औँलाहरूले घाँटी समाएर एरिस्टोक्राट ब्रान्डीका 2 बोतल निकाली। सधैँ उसदेखि मैले हिंता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो के भयो त, लज छैन भनेर के अस्वीकार गर्ने, असम्भव थियो मेरो निम्ति। विश्वास साथ नभई नहुने कुरा भनी स्वीकार गरे मैले। बोतल राखेर सायद गिलासले नगई र भन्दै गई चर्को स्वरमा, शिव रक्षा, शिवको साथी रक्षा, म बुढो रक्षा सिपाही। आफ्नो अघि लम्पसार तिर्सिएका मार्मिक विश्लेषणहरूले मेरो नामलाई सक्तो गिजाइरहेका थिए। सुयोगवीर सिंह बुढो रक्षा सिपाही, हावामा नाङ्गो खुकुरी नचाएर आएको यो मेरो इनाम सँगाल्नु परेको थियो। यो मूल्य मेरो वीरताको, विश्वयुद्धमा खपेका मेरा अनुभूतिहरूको र डेथ भ्यालीमा घिसारेर कोसेली फर्काएको मेरो रित्तो जीवनको बरी आई। किस्तीमा गिलास र शीतनहरू बोकेर पछि पछि शिवराज आयो। सधैँको मेरो साँझ, सधैँ दोहोरिएर आएको मेरो साँझ, सधैँ आफूसँग भइरहने एउटा नियमबद्धता, मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा चुरुट सल्काएर कोचको आडमा उभिरही शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको, बरीको जन्मदिवस सधैँ आइरहोस् र बरी बुढी हुँदै जाओस्, शिवको आशिष बरी कराई। म थाप्दै थिएँ उसका व्यङ्ग्यहरूलाई। शिवले विरोध गर्यो, बुढी हुँदै जाऊ भन्या हो र, धेरै वर्ष बाँच पो भनेको त। उसले न्यू पाई, के काम बाँच्ने, बुढाबुढी भइन्जेल किन बाँच्ने, शिव तपाईँ आशिष दिन जानुहुन्न, समयमा मर भन्नुपर्छ, के छोप्न बाँच्ने। मैले हेरेँ, बरीले त्यो ठट्टा गरेकी थिइनँ, ऊ गम्भीर नै देखिन्थे। तपाईँलाई मर्ने कत्रो रहर भन्न मन लागेको थियो तर भनिन, ऊ त मानव विरोधी तत्त्व, अनि म स्वास्नी मान्छेलाई प्रेम गर्ने शक्ति नभएको लाच्छी निर्जीव खुब मिलेको। मैले आफैलाई स्वाभाविक तुल्याउनको निम्ति डराउँदै भने, मैले पनि तपाईँलाई आजदेखि बरी भनेर बोलाए कस्तो होला। शिवराज खुसी भयो, भन्नुहोस् भन्नुहोस् अझ तिमी भन्नुहोस्, यिनीहरूलाई के को तपाईँ, आफ्नै बहिनीहरू त हुन् नि। अहिलेको पटक शिवराजलाई पनि मैले सारहीन पाएँ। बरीमा केही परिवर्तन आएको थिएन। बत्तीको टकमा टल्किएका चस्माभित्र आँखाको भाव पढ्न गाह्रो थियो। धेरै स्वास्नी मान्छेहरू उनीहरूको प्यारो नाउँले बोलाउँदा रमाइलो मान्छन्, खुसी हुन्छन्, तर बरीले त्यो देखाएन। सहजसँग भने, तपाईँलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस्। त्यसपछि साविक बमोजिममा हाम्रो कुरा चल्यो। म सचेत भएर बोल्थेँ, झस्केर बोल्थेँ, बुलेट छेउमा पड्केला भन्ने डर लाग्थ्यो। कुरै कुरामा बरीलाई सङ्केत गरी शिवराजले भन्यो, सुन्यो बरी, सुयोगजी लडाईँको कुरा उठ्यो कि विरक्त हुनुहुन्छ, कसरी पन्छाउनुहुन्छ हामीलाई। बरीले चुरुटको धुवाँ उडाउँदै भनी, डर लाग्दो हो नि उहाँलाई, के को डर सैनिकलाई, शिवराज तर्सियो। बरीले भनी, लडाईँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकुमले लडौँ, त्यो त व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो, प्रत्येक मार्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनु पर्ने अपराध, अपराध पोखिँदैन सितिमेती। लडाईँबाट फर्किसकेको यतिका वर्षसम्म कसैले मलाई यस्तो निर्णय दिएको थिएन। कुन्नी बरीको उद्देश्य के थियो, तर के जान्दथ्यो र बरी, हामी वीरताको नाउँमा मर्छौँ, बलि लिन्छौँ र बलि हुन्छौँ, यो के को अपराध। तपाईँ पनि अपराधी, बरी झ्यालतिर गई। सुनसान रातमा आफू मात्र बिउँझै भएको बेला अनौठो स्वरले कोही करायो भने कस्तो हुन्छ। हो ठिक, मलाई त्यस्तै भयो। चरक्क चिरेर एउटा प्रतिक्रिया मेरो मस्तिष्कमा वार पार दौड्यो, बिजुलीको करेन्ट जस्तो। मुटु निकै ठुलो डुकडुकी लिएर बज्यो।
दुई तीन पल शिवराजले सोचेर भन्यो, बरी उहाँले मान्छे काट्नु भएको छैन। मान्छे काट्नु मात्र अपराध हो र? बरी झ्यालबाट ओर आई, म मर्माहत भएँ। गिलासको रक्सी स्वाट्टै पिएर विचार गरेँ, बरी केही जान्दिनँ। बरी एकदमै अपरिपक्व छे, अविकसित छे, तर बरीको उद्देश्य मैले बुझिन। मेरो छेवैबाट ऊ बाहिर निस्की, उसको अनुहार जस्ताको तस्तै तटस्थ थियो। क्रमशः एउटा सुनौलो टाउको ओझेल भएपछि मैले शान्तिको सास फेरेँ। त्यस रात शिवले मलाई रक्सी खुवाउनसम्म खुवायो। अनुभवी हातहरूबाट तयार भएका तरकारीहरू, अरू मिष्ठान्नहरू, कुनै गुनासो राख्नै नदिएर बरीले आफ्नो जन्मदिन मनाइदिए। म त्यहाँबाट बिदा हुँदा रातको 11 बजिसकेको थियो। शिवले उही सुत्ने आग्रह गरेको थियो, तर म तयार भइनँ। पानी पर्न नसकेर उकुस मुकुसमा छटपटिरहेको निखुर कालो रातलाई साइकलको एकनासे स्याही स्याही स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगेँ। सन्तोषसँग लट्ठिएर सुतेँ। बिहान उठ्दा ममा हिजोको प्रतिक्रिया तिर्खा हो कि भनेर ठम्याउन नसकिने कता कता तिर्खा जस्तो लागेको थियो। सधैँ झन् मन खाली नै थियो। त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्नो अन्तिम दिनहरूमा काठमाडौँको खाल्डोलाई भिजाउने प्रयत्नमा थियो। त्यही बीच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46 पछार्दै भाग्यो। आफैभित्र पनि जति सक्दो छलिन खोज्दै मैले त्यो दिन बिताएँ, अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धतामा कतै फरक आएको थिएन। भए तापनि मेरो एक्लो जीवनको अध्यायमा नौला नौला कुराहरू थप्पिसकेका थिए। म शिवराजको घरमा धेरै जामिसकेको थिएँ। उनीहरू सबै उस्तै थिए। शिवराज सारहीन बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो, उसकी मुमाले एउटी दुलही भित्राएर बुहारीको रहर मेट्ने इच्छा धेरै प्रकट गरिसकेकी भए पनि शिवराज पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्ने किन शिवराजलाई स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसले कसैलाई रोजेको पनि थिएन, रोजेको भए पनि ल्याउन सक्थ्यो। म भन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुरै भएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थेँ। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ उस्तै खरी, उस्तै निठुरी पाएँ। ऊ तरुनी थिए, बैंसमा फुलिसकेकी, तर कहिल्यै यस्तो देखाइन मानव ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरैमा भेट्टाइन्छ। बाहिरको रमझममा उति चाख लिएको पनि देखिएन। एकनास चुरुट पिउँथी र म सम्झन्थेँ यति रहेछ उसले जीवनमा विलासको नाउँमा केही भेट्टाए कि, र कहिले सम्झन्थेँ बरी पनि केही रहस्य लुकाउँदी हो धुवाको मुस्लोभित्र कि अवश्य बरी भाग्दी हो धुवामा रङमङ्गिएर। तर यी सब मेरा अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन बरीले त आफ्नो दाईलाई पनि उधुम प्रभाव पारेकी थिए। यसैले उस समस्या र असन्तोषदेखि फुक्का नै थिए। मैले देख्दा कतिपटक कहिले चुरुट सल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो धेरै नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सास मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु, तर उसको भाव बदलिँदैन कहिल्यै। मसँग कुनै प्रतिक्रिया लिन्न, सधैँको समागम, सधैँको तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन, कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दिन, तर म त्यस्तो विधि बुढो नै पनि होइन। झन् शरीरको छाँटकाँटले केही त अझ पनि तन्नेरी देखाउँछ। 50 वर्षसम्म त यस्तै स्वस्थ रह्यो भने छल्न सकिन्छ आफैलाई, नभए पनि अरूलाई। जे होस्, ऊ स्वास्नी मान्छे, म लोग्ने मान्छे भन्दैमा यथार्थको सृजना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। ल माने बुढो भएको थिइनँ, तर बरीसँग मिल्ती हुने मेरो उमेर होइन। शिव 30-31 वर्षको पट्ठो छ। सकम्बरीसँग झ्याम्बिएर कुरा गरेको कति सुहाउँछ, मलाई कहाँ सुहाउँछ। शिवले एकपल्ट भनेको छ ऊ बरीलाई धेरै विश्वास गर्छ, आफैलाई भन्दा बढी। सम्भव थियो एउटी असामाजिक केटीको निम्ति विश्वास हुनु कुनै गाह्रो होइन। अब त मुजुरालाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी भइसकेको थियो। ऊ राम्री, विशेष आँखा, ऊ मिजासले बोल्थे, मिजासले व्यवहार गर्थे। ऊ आँखा जुदाएर हेर्दिनथे र छेउमा कहिले आउँदिनथे। कुरै कुरामा त्यस्तै केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म राति हुन्थे। जे होस्, उसको स्वभावमा तिरस्कार थिएन। माया त ऊ प्रष्ट भावमा भाषामा जनाउँथे कसैप्रति पनि, यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि, देखे तापनि उसप्रति मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुँघेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, उसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्सार, जम्मामा निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो र निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया र धेरै जीवित वस्तुहरूको अस्तित्व झल्झली देख्थेँ र मलाई आफू बाँचेको जीवन असाध्य खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा मलाई पनि जीवनको भेक थियो र खुसियालीका केही टुक्राहरू। यसरी मुजुरालाई पनि धेरै परिभाषा लगाउन खोजिरहन्थे। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदेऊ, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउन चुहाउन खोजेको हुँ। तर त्यतिसम्म आँट कहिले गरिन। भनेको भए शिवराजले मलाई अवहेलना गर्ने थिएन, तर दुर्भाग्य भन्नै नसकिने।
कुराहरू धेरै टाढा पुगिसकेका थिए। शिवराजकी कान्छी बहिनी, जसलाई घरमा सानो भनिन्छ, सँग पनि म राम्रैसँग बोल्ने भइसकेको थिएँ। उसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउति गइरहन्थे। ऊ आफ्नो मिलेको शरीरलाई सधैँ अत्याधुनिक फेसनमा लपेट्ने गर्थे। कुनै दिन पछिबाट देखेँ भने उसलाई भ्याइन्जेलसम्म हेर्थे। कहीँ भेटिए भने कहाँ हिँडेकी सानो, र घरमा भेटिए भने आज घुम्न नजाने सानो, यति नै म सोधिहाल्थे। अझसम्म म उनीहरूकै आफ्ना निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थे। शिवको भनाइमा बढी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ। बरु चुरोट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपल्ट उसलाई क्यान्सर लाग्ला है बरी भनेर गिज्जाउँथे। ऊ सधैँ स्वागत छ भनी जवाफ दिन्थे। जम्मामा उनीहरू सबै बेसै थिए। विकृतिहीनता, उत्तौलोपना उनीहरूमा देखिएन। मुजुरा र सानो दुवै मलाई सुयोगदाई नाउँले बोलाउँथे, तर बरीलाई सुयोगजी भन्ने रहर कहिल्यै मेटिएन। पाए त ऊ बाबुको पनि नाउँ काटिदियो हो, के ठेगान। मलाई बिहे गर्नुहोस् भनेर प्राय उनीहरू गिजाइरहन्थे। एक किसिम म पनि अभ्यस्त जस्तै भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन, खोजिदिनुहोस् न। उसले हाँसेर भनी, केटी पाइएन भन्न त लाज लाग्नुपर्छ, कसैले पनि पाउँछ। बिचारी उसलाई के थाहा, केटी विवाह भन्ने शब्दहरूमा आफै प्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानी डाक्ने क्षमता भए मुजुरा, शिवसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्तो कुरा भयो कि म आफै भित्र फाटिन्थे, चिरिन्थे, नरमाइलो लाग्थ्यो। सबै र बरीसँग चुरोट उडाएर बिर्सने बहाना गर्थे। मेरो त्यस्तो अवस्था बरीले लक्ष्य गरिदियो जस्तो मलाई लाग्थ्यो, तर यो उसले भनिन। चस्माभित्र उसका टड्का र आँखाहरू चल्दा चल्दैखेरिको बिरालो जस्तो लागे पनि उस सोझै झम्टिने चिथोर्ने खालकी थिइन। शिरीषका ताजा निला फूलहरू पैलाएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो, यति मात्र थियो। अब त क्रमशः ती हाँगाहरूलाई पातहरूले नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दसैँ आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा भएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ हरियो दुबोमाथि पर्लक्क पल्टेर के गरिरहेकी थिए गुन्नी। बिहानीको घाम ताप्न निस्केको सर्प जस्तै आफ्नो लामो शरीरलाई जति सक्दो सजिलो र फुक्का मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्न साथ साँच्चैको सर्प देखे जस्तै मेरो आङ एकपल्ट सिरिङ्ग भयो। तर अहिले हामी मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीले अलग थियौं एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहेर्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ, सम्झेदेखि भने अशिष्ट बेसोमती सिपाहीको जात भन्ली। शिवराज आइपुगे के भन्ला, तर ती सब मैले सोचे मात्र मलाई आँट आइरहेको थियो। जस्तो पनि स्थिति सहनलाई, यति जाबो दृश्य पनि नहेरेर म आफैले आफैलाई किन मारौं, के त्यति पनि मेरो अधिकार छैन। मेरो जीवनमा राखेकै के छ र, आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र, कुनै पाप हो र। बरि गइसकेकी थिए, मैले झ्याल छोड्न सकेको होइन। म त्यही आड लिएर सम्झिरहे। कुनै विरोध र विवादको नभइकन मैले धेरै स्वास्नी मान्छेहरूलाई नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरीको त यो अवस्था होइन, यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरे होइन, सधैँ हेरिरहेको, हेर्न मन लागेर हेरे। मानिस आफैलाई किन छल्न सक्थ्यो र, तर मैले हेरेको फुक्का अवस्थामा बसेकी बरी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाएँ। अह, दुईटामा कुनै सामञ्जस्य आउन सकेन। खोजेर पनि, चाहेर पनि र स्वीकार गरे केही बिराएछु। यदि बरीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो, के हुने थियो? यो प्रश्नसँग गाँसेर मैले एउटा ठूलो स्पष्ट पूर्ण विराम राखी आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट ओह्र आए। केही छिनपछि स्यान्डलको टक टकसँग चुरुटको बास बैठकभित्र आयो। त्यसै नै मानिसको जात जानेर बुझेर ढोङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बरीलाई हेरे। बिचारी उसले मलाई देखेकी रहेनछ। मुख उज्यालो पार्दै भने, कहिले आउनुभयो सुयोगजी? म त देउता थान जान लागे मुहासँग। मैले सोधेँ, तिमी पनि देउतामा पूजामा विश्वास गर्छौ बरी? गर्छु र गर्दिन पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो, उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन, यसैले विश्वास गर्छु र चाहिएको खण्डमा झकझकाउँदा पनि भन्ने कुरा भनिदिँदैन, त्यसैले अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासँग हाम्रो विश्वासको के अर्थ? यहाँ पनि बरीको उद्देश्य मैले बुझिनँ, तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने, कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व त्यतिसम्मै सीमित छ र। उसले लगत्तै विरोध गरी, ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्, भावना न हो। ठुटो चुरुट आश्रयमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ, कोरा नफस्टाएको भावना, जसलाई मानिस हो भनी एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्दछ। मैले अनायास भने, त्यसो भए अब बरी नभनेर बरित्व भन्नु पर्यो। किन? तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बरी भन्नुहोस्, मेरो सम्पूर्ण अस्तित्व देखिन्छ, छोइन्छ। ऊ अर्को चुरुट सल्काउँदै थिए।
निकोटिनले पहिलेका खिरिला औँलाहरूको बीच प्रायजसो डढिरहेको चुरोट र धुवाँ देख्दा किन किन त्यो दिन त मलाई झर्को लागेर आयो, तर के भन्ने, त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजे। तिम्रो ईश्वरत्वलाई पनि अब चुरोट खान सिकाइदेऊ बरी, उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। हुन सक्छ ऊ हाँसे कि होली, अनुहार बेस्कान उज्यालो पार्दै भनी, अनि क्यान्सर लागेको ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कना साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मलाई मन लागेको थियो, तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पीर लाग्छ बरी। उसले चर्को स्वरमा सजग हुँदै भनी, हो अहिले मैले तिमीलाई चुरोट नखाऊ भन्यो भने तिमी के गर्छौ बरी? मुजसँग 10 खाइदिन्छु। मलाई कता कता चोट लाग्यो, सम्झे साँच्चैको कठोर हो यो स्वास्नी मान्छे, अरूलाई पीर पर्ला भने त यसलाई कति पनि वास्ता रहँदैन। उससँग चुरोट नखाऊ भन्नु आफैले हार खानु मात्र थियो। मैले त्यस विषयलाई त्यही स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्रो संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै, ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बरीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन। सम्झे कुन आस्थामा बचाएकी होली बरीले आफूलाई, केही खोज्दै थिए ऊ दराजभित्र। उसको एक हत्केला भरिमा आउन सक्ने गर्दन, मसिना कैला रौँहरूले छोपिएको सानो टाउको के निस्सार अड्किएको छ हावामा, अकारणमा। शिवको अध्ययनमा बरी त्यस्ती होइन, मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बरी तिमी ईश्वरलाई मान्दिनौ? आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहने अभागीहरू कहाँ जानु? तिमी भए के गर्थ्यौ बरी? यो प्रश्न सोधौँला भने सोधेको होइन मैले, अचेतन मनबाट सोधेछु भन्ने त कुन्नी। सचेत भएर त मैले सोधेको पटक्कै होइन, सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसको आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने बिजनी आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहनु पर्यो। अपराध गरिसकेपछि त त्यसलाई पखाल्ने काम गर्दिनँ म सुयोगजी, पखालेर अपराध पखालिन्छ र? कस्तो हाँसो उठ्थ्यो। मैले धेरै नै निन्याउरो मुख लगाएर सोधेँ, त्यसो भए हामीमा अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भनी, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हलुका हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ, मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अठ्यारो मलाई सोध्न मन लागेको थियो कि तिमी नै बोलेको हौ बरी, तर मेरो विचारधारालाई त्यसै लत्याएर उसले सोधी, किन सुयोगजी, तपाईँको छातीभित्र पनि उकुस मुकुस छ जस्तो छ नि, सिपाहीको के विश्वास र? मलाई सर्वाङ्गै चिसो भए जस्तो लाग्यो। चिसो मान्छेको चिसै कुरा वार्ता बोल्ने मलाई आवश्यकता भएन, सिपाही अविश्वासको मात्र अङ्ग हो र? यही एक वाक्य भनेर मैले बरीलाई बिदा दिएँ। उससँग मलाई दया माग्नु थिएन, बरीसँग यस्तो उस्तो कुरा भएर पराजित भएको घटना लेखेर साध्य हुँदैन। सन्तोष छ उसले मलाई कहिले उपदेश दिइन, कहिले सहानुभूति देखाइन। सधैँ पराजित हुँदै गए तापनि मलाई किन किन बरीको कुरा सुन्न रहर लाग्थ्यो। बरीसँग मेरो रहर ठिक काँडा बीच फुलेको गुलाफलाई हात रगत पछ्य पार्दै टिप्नु, अथवा भिरालोमा फलेको काँडेदार वन ऐसेलुको झरिलो दाना टिपेर क्वाप्प मुखमा हाल्नु जस्तै थियो। जति सक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पछ्याइरहन मन लाग्थ्यो, निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा होइन, कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो, कैला रौँहरूले छोपिएको मुडेको टाउको रहर लाग्थ्यो, र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी केही मान्न तयार भइन। त्यसैले त आज बरीलाई नाङ्गी देखेको भए भन्ने प्रश्न साथै पूर्ण विरामको चिन्ह लगाएर म भागेको हुँ। नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले आज लुगा लगाएकी बरीलाई देख्दा अनायास अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो, निसन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर 46 उमेरमा मलाई आफ्नो जीवनमा अमिल्याउनु थिएन। निस्सारतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्बरी, के छ र उसमा भन्ने आफैले आफैलाई फुस्ल्याउन दिएको एउटा खोक्रो सान्त्वनामा म सधैँ उसलाई बाँधेर राख्थेँ। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैले विवाहको कुरा उठाइदिए म झल्झली मुजुरालाई सम्झन्थेँ र सम्झन्थेँ सायद यस्तै हुँदी हो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर मेरो कोठामा टाँगिदिन्थेँ, मेरी स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थेँ। मैले खुलस्त भएर भने तापनि मुजुराप्रतिको मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झँदा सम्झँदै कायल भए म, जम्मामा निराधार र तथ्यहीन। सम्झेँ एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ, एउटा सुखदायी दृश्य हो, आँखाभरि हेर्न सकिन्छ, तर क्रिया हालेर भन्न सकिन्छ। मुजुरासँग मेरो प्रेम भएको होइन, स्वास्नीलाई प्रेम पनि गर्नै पर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुटो, कत्रो उपहास, कत्रो निरर्थकता। पसलले एक कोपरा रगत बान्ता गरेर सुस्त भएकी छ। एउटा छोटो कम्मा लागेको छ उनीहरूको प्रेम कथामा।
ठिटो छेवैमा ल्याम्प पोस्टमा टाँसिएर उभिएको छ। सिमेन्टी जस्तै आफै भित्र अव्यक्त मुद्रामा रित्तो हात रित्तो मन। कुकुरनी लखेट्न नसकी हारेर फर्केको मरणच्यासी भुसिया कुकुर उस्तै सान्त्वना र उस्तै व्यथा लिएर ठिटोको खुट्टानिर बसेको छ। दुवै झुम्री देखिन्छन्, दुवै लखतरान देखिन्छन्। साँझको ध्वासे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन रित्त हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि हेरिरहेको थिएँ हत्केलाबाट चिप्लाउँदो साँझलाई र सम्झिरहेको थिएँ मेरो अस्तित्वले कति अमेल खान सक्छ एउटा हरुवा कुकुर हरुवा प्रेमदेखि। हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, ठिटो भट्टीमा जान्छ र कुकुर कुकुर घाँटी ठड्याएर रुन्छ र व्यक्त गर्छ आफैलाई। कति मिल्दोजुल्दो हाम्रो अस्तित्व जीवन युगको यस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसैमा पनि बाँच्दा रहेछौँ। हामी गतिहीन भइसक्छौँ तर हाम्रो गति रोकिँदैन। यसरी बाँच्नुको फस्रो अर्थमा झुलाएर मैले पनि आफैलाई आफ्नो लक्ष्यतिर लगेँ। छिन र कचिनको बस्तीमा घ्याम्पा भरिभरि जाँड र रक्सी पिउने लत भएका मेरा नसाहरू पेकको चुभुर्कोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सलबलाउन सक्दिनँ, खुलस्त स्वीकार गर्छु। यो मेरो नैतिक पतन होइन, मेरो हीनता होइन। शिवराज आएको थिएन, सायद आउँदैन होला, म यही सम्झिरहेको थिएँ। परिचित रक्षाको अर्डर बारको ठिटोले नबोली पूरा गरिदिन्छ। हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको हुन्छ। लत असफलता असन्तोष झर्को विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ यस सीमाबाट बाहिर, कि त कुनै मायालुको न्यानो अङ्गालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाई बुझाउन। सम्झिरहेको थिएँ शिवराज आइपुग्यो सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पानामा चुरोट पाइँदैन, ब्ल्याकमा एक पेटी भनेर आएको छु, अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पेटी पछिल्लोतिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ, त्यसैले मैले उस्तो प्रमुखता दिइनँ उसका कुरालाई। उसले फेरि भन्यो, बरी भोलि मधेस जाँदैछ महिना दिनको निम्ति। त्यसपछि उसले धेरै के भन्यो तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भनी म किटेर भन्न त सक्दिनँ। जे भएको थियो त्यो मेरो जीवनमा कहिल्यै भएको थिएन, नौलो अनुभव। बरी भोलिदेखि यहाँ हुन्न, यति नै प्रशस्त थियो मेरो निम्ति आफैलाई बलियो मुख खुवाएर पछारिनलाई। वास्तविकताको ठूलो फाँटमा जहाँ सपना कल्पना र ढोङ केही थिएन, केवल एउटा वास्तविकता, म आफैमा एउटा रित्तो भाँडोमा अनुभव गर्न थालेँ। रित्तो बोतलको असमर्थता, आफूबाट भागेको तरललाई बटुल्न नसके झिल्लिएको मैदान बीचको एक्लासी रुख, आफ्नै हाँगाबाट उडिसकेको बकुल्लालाई पछ्याउन नसकी टोहलाएको नितान्त एक्लो, कस्तो नाङ्गो वास्तविकता जसलाई आफूभित्र छोप्ने लुकाउने कुनै साधन छैन। जमेर बस्नुभएछ सुयोगजी, बोल्नुहुन्न नि? शिवराजको यही वाक्यले मलाई झस्कायो। मरणच्यासी हाँसो हाँस्दै बरीको जस्तो ओठलिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उधाङ्गोपनलाई सक्दो छोप्न खोजेँ। ऊ भन्दै थियो, प्लेनको टिकट पाइएन, बाइरोडको टिकट लिएर आएको छु। सन्तोष लाग्यो, शिवराजले मेरो अनुहारको भावको लख काटेन, ऊ त्यस्तो ठम्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्कन खोज्दै मैले भने, त्यहाँ चुरोट पाइन्न र? सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, पाउँदो हो, नपाइए गाह्रै पर्ला भनेर। त्यसपछि बरीको जानका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्क्यो। अन्तिम ग्राहक बनेर म पनि निस्केँ, निराश्रित। मेरा 46 वर्षका निक्लाम हुर्केका दिनहरूमा पहिलो पटक स्वास्नी मान्छेको निम्ति विवस्ता अनुभव गर्दै। क्रमशः चिसो हुन लागेको रात स्याटले निकै हान्थ्यो। रीतिसकेको सडकै सडक आफू लागि शारदी रत्न पार्क आइपुगेँ। सम्झन थाले, यही मुटुले कति स्वास्नी मान्छेलाई स्वागत गरेको छु, विदाई गरिदिएको छु। कति स्वास्नी मान्छेलाई काखमा उठाएर फेरि तिरस्कार गरिदिएको छु। तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बरीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन, यति न हो मेरो समस्या। फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु मैले बरीसँग? के चाहन्छु म बरीदेखि? को हो बरी मेरो? बरी नहुनुमा किन म भित्रको लोग्ने मान्छे यसरी विचलित हुन्छ? तिमीप्रति मेरो यो यौनको भोक होइन बरी, किनभने त्यो पनि राम्रैसँग अनुभव छ मलाई। किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्केको छु। तिम्रो गर्दन र छातीको रहर होइन यो बरी, किनभने अँध्यारोमा एक्लै तिमीलाई कतिचोटि पाएको छु, म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुकमेलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट नै मैले आफूलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोक छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन, लाग्यो कुन अचेतनामा स्याहारे छु मैले बरीको नफस्टाएको कुरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्न पार्कको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ। मस्तिष्कभरि व्यवस्था बोकेर हिँडेको मेरो निर्दो शरीरलाई मेरै खुट्टाहरूले जिस्काउँदै लगिरहे। डेरा पुगेर फेरि रक्सी थपेँ, भात खाइन, पहिलोपल्ट निन्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ।
सम्झे बुहारी भोलि जाँदैछ तर फर्कान्छे, यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसित गुनासो गरे, कहीं प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि म बलि जान लागेको त होइन, कहीं यही कोमल र कलिलो भावना को शिकार हुन लागेको त होइन मेरो बूढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन। यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने, यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने। निद्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन, रातभरि मलाई चुरोटको धुवाको मुस्रोले ऐठन पारिरह्यो सपना जस्तो ठाउँमा। कतिपल्ट धुवामा निसासिएर म बाहिर आउन खोजे, रातभरि मलाई सुनौलो टाउकोले तर्साइरह्यो, निकोटिनले पहिलिएका औँलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्तो मैले आफैलाई उम्काउन खोजे तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरही तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो, बरी तिमीसँग त मेरो प्रेम भएछ क्यार, तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थाले। अप्ठ्यारोमा निस्केको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस व्यवस्थालाई। चुरुट तानेर रात काट्ने बहाना गर्न खोजिरहे र सम्झिरहे कति हीन म, साथै कति निर्धो, जापानको गोलीबाट बचेर आएको म। यही दिनको उपहास सहनलाई होला, मैले आफैलाई निस्सार तुलाई सँगालेको जीवन यही व्यवस्थामा पिल्छनलाई होला। कति घिनलाग्दो सत्य सजिलै अस्वीकार गर्न नसकिने। रिमरिम उज्यालो हुँदा म राता आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहे। अनिदोले कपाल दुखेको थियो, रक्सीको गर्मीले पेट र छातीको उकुसमुकुस हराएको थिएन, पातलो तुवालोले एक पत्र छोपेको आकाश उज्यालिन लागेको थियो, खरानी रगमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यन्त्रचालित जस्तै म मुखसुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ, त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन, शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गरेर रोकिएँ, केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा पस्न हिचकिचाएको निर्दो लुत्ते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहे, कसैले देख्ला भन्ने डर खेपेर। ऊ आई हातमा एउटा ब्याग झुन्डाएर, शिव आयो अलिक ठुलो एयर ब्याग बोकेर, एउटा काम गर्ने स्वास्नी मान्छे र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरही। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर उझेल भइसकेपछि काठमाडौँ मात्र होइन मलाई मेरो संसार सुन्ने लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सिँदै मैले मनभित्र दोहोऱ्याएँ, मेरी सकम्बरी म तिमीलाई प्रेम गर्छु। फर्कँदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो, प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिजाइरहेका थिए। भुसिया कुकुरहरू मलाई हेरेर एक तमासले भोकिरहेका थिए। म प्रत्येक थोत्रा ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको मुखमा बस पर्खिरहेका भैँसालुको एक जोडादेखि छिट्टो आँखा बचाएर भागे। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो, मनभित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन भनेर बिताउनु छ। बुढो लाउरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बिमौका टुसाएको मुना जस्तो, बैंस गइसकेपछि नाकको डणालीमा आएको डन्डी फोर जस्तो, बरी मेरो मुटुमाझ निर्धक्क पल्टिदिए। यो त भयो मेरो व्यङ्ग्य, यस विडम्बनालाई म हाँसी हाँसी सही दिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु एउटी मभन्दा 22 वर्ष सानी झिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भयो त, प्रेम अन्धो छ, को नातामा म भन्न जाउँला रे, बरी म तिमीलाई प्रेम गर्छु भन्न। प्रेम जसको बीचमा पनि त हुन सक्छ, तर मेरी सकम्बरी यो बुढो रक्सिया सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिएर उडिर, तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पलाइसकिछौ, अब के भनेर मेरो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइर हौली। कुनै पनि दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थोक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियो र अब भएपछि पनि निस्सार, के मूल्य मेरो, के मूल्य मेरो प्रेमको। बरीको अनुपस्थितिमा म पनि त्यो घरमा गइरहे, कुन्नी त्यहाँ जानमा म के सन्तुष्टि पाउँथे। चुरुटको मात्रा बढेको थियो मेरो, चुरुट लगातार तानिरहनुमा म अर्कै सन्तुष्टि पाउँथे। इन्सेक्ट किलर सुनगाभाका फूलहरू हातहरूले छोएर पनि एउटा सन्तुष्टि लिन्थे। यति थिए मेरो सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्टि मैले खोजेर लिनु पर्थ्यो, बाँच्ने बहाना गर्नु पर्थ्यो, नत्र म भित्रको अव्यक्त असन्तोषले मलाई एकनाश खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सृजना गरी त्यसैमा रङ्गमइएर भुलेर हिँडिरहनु पर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथे, शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि घनिष्ठता छ अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई,
केही अझ दुब्लाएर त्यही साँझ मैले उसलाई हेरेँ। एउटा घेराभित्र थुनिएको, एउटा सीमादेखि उता जान असमर्थ मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भनी, सुयोगजी दुब्लाउनु भएछ, र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन, कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको थियो उसको केस। मलाई स्वास्नी मान्छेको लामो केस भएको मनपर्थ्यो, यसैले मैले उसलाई एक दिन भने, बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है। त्यसको तीन दिनपछि जाँदा एक इन्चको हिसाबले केस छाँटेर ऊ बसिरहेकी थिए। हरिद्वारमा केस फालेर आएकी विधुवा जस्ती, भर्खर मुडुलाएर छोडेकी बौलाही जस्ती भएर। उपरान्त मैले केही भन्ने साहस गरिन। मलाई चोट लाग्यो उसदेखि, विरक्ति लाग्यो, तर यो मूल्यहीन चोट र विरक्तिले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झे कति विपरीत गएकी छ ऊ मदेखि, उसको बाटो पहिलाएर म कहाँ सक्छु र मेरो उल्टो दिशातिर हिँडिरहेकी हुन्छे ऊ जहिले पनि। एउटा नदीको जहिले पनि म उँभो लागेको छु र ऊ सलसल्ती विपरीत बगेर गएकी छ। त्यस भगालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दयालाग्दो र अतिहीन। प्रेम निस्सार मानिसहरूसँग, निस्सार प्रेमसँग सधैँ हातेमालो गरेर हिँडेका छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतामा, र म पनि एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु। प्रमाणित गरिरहेको छु आफैलाई, दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्छ, भोगेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार पाउनु, सबै रित्याएर हराएर पनि बाँचिन्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरू खेलाएर डुलिरहे काठमाडौँका सडक, गल्ली, होटल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरा छातीमा प्रेम एउटा गतिलो खाडल बनेर बसिसकेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्चाएको अभिव्यक्ति सहर्ष स्वीकार गर्दै जाँदै थिए नाङ्गो वास्तविकतालाई, र सान्त्वना दिन्थे आफैलाई, यस्तै हो नि मान्छेको प्रारब्ध भनी। हिउँदमा कठङ्ग्रिएर दिनहरू बित्न लागेका थिए। तुसारो र कुहिरोले खेलेर उजाड बनाएको काठमाडौँ, बरीको फुलबारी, सिरिजका रुखहरू, दुबोको चौर, आश्रय पाउन धाएको कुकुरको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानो पोइला गई, शिवराजले केही दिन बेजतीको अनुभव गर्यो। मुजुराले र आमा चाहिँले सम्झौता गर्ने प्रस्ताव राखे। मुजुराको भन्नु थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र, उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि, सानो कुनै खराब चालचलन भएकी केटी होइन। शिवराजले बरीलाई सोद्धा बरीले यति नै भनिरे, मातिएकी ठिटी, कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिल्यै सानोको नाउँ लिइन, सानोलाई हेर्ने इच्छा प्रकट गरिन, एक किसिमले चटक्कै बिर्सिदिए, फेरि समागम भई आफैमा। यी सबै अव्यक्त भएर मैले सहिरहेको थिएँ, हेरिरहेको थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै गयो। जति चिन्दै गयो बरीलाई, उति म फस्दै जान्थे, उति सम्मोहित हुँदै जान्थे, र उति उसप्रतिको मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द वारपार खेलिरहन्थ्यो, त्यो हो सकम्बरी। जति टाढा भगाउन चेष्टा गर्थे, उति म उसको नजिकको रुख भइरहेको पाउँथे। सधैँभरि एक तमाससँग म उसलाई सम्झिरहन्थे। कत्रो व्यङ्ग्य, ममा एउटा लोभको सञ्चार भइसकेको थियो सिङ्गो बरीलाई पाउन। घाँटी, छाती र टाउको नभएको बरीलाई होइन, र यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन, उसप्रतिको शारीरिक रहरसँगै उसलाई पनि, जम्मामा बरीलाई, एउटी ठोस सकम्बरीलाई, सम्पूर्ण उसदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसदेखि कुनै उसको आसक्ति नछुट्याएर म अंगाल्न चाहन्थे बरीलाई, सम्पूर्ण उसलाई आफूभित्र र समावेश गराउन चाहन्थे आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिन, तिम्रो नश्वर शरीर मलाई चाहिँदैन, तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिन। यो ढोङ र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिन। मानिस अज्ञान हुनु नै सुखी हुनु हो। मलाई सिङ्गो ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पीर पोख्नु, आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेको थिएँ, मुजुरा हो भने कुन्नी, तर सकम्बरीलाई एउटा बुढो रक्षाको हात छोड्नु, शिवको निम्ति पनि आत्महत्या गर्नु थियो। कुनै पनि अवस्थामा बरीलाई उसले मेरो अघि बलिदिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बहुलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अन्नकन्टारमा अन्धाधुन्ध आफूलाई निर्वासित गरिदिएर कसरी बाँच्ने, अनि म निसासिएर आउँथेँ। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर पगालेर मन र मस्तिष्क जम्मै उदाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भए मैले पनि बरीसँग जीवनदान मागे हुँदैन। आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नु पर्ने हो। हुन सक्छ ऊ मलाई तिरस्कार गर्छे, घृणा गर्छे, र शक्तिले पुगे मार्न बेर लाउँदिन। एउटा सत्य त खोलिन्छ,
यदि थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थक आफूबाट चिप्लन दिएर खोक्रो बाँचेर रित्तो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटी 24 वर्षकी ठिट्टीसँग सत्य प्रेमको प्रतिक्रिया मागेको थियो। यति त थाहा पाउनेछ उसले मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछु, म केही सुखे त हुनेछु। चिच्याउन मन लाग्थ्यो मेरी चोखी सकम्बरी, मलाई पनि चोखिन त देऊ, बाँच्न त देऊ। यति विचार गरे, बाटो खोजे भनेर साध्य छैन, तर म व्यक्त हुन सकिन। एउटा व्यथा बोकेर म बाँचिरहे, रक्सीसँग पिउँथे उसलाई, फेरि रक्सीको छुडाइसँगै तर लगाइराख्थे। सम्झन्थे म कहाँबाट कहाँ आइपुगे, दजाएर हेर्थे आफ्ना अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थे मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन, कसरी मूल्यहीन गुज्रेर गएका छन् म माथिबाट युगका पाङ्राहरू र कति निकृष्ट हुर्किएको छु म। 1-2-3 गर्दै पल्टन्छ पुरानो इतिहास र यसैमा म आफ्नो मूल्य खोज्थे र सम्झन्थे कसले मलाई के मूल्य दिन सक्छ, के महत्व दिन सक्छ, मेरो कुन स्थान छ यस युगमा, मलाई भनेर बाँच्नुको कुन सान्त्वना छुट्याइएको होला, के न्याय दिन्छ मलाई सभ्यता र प्रगतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय। एउटा छिड ठिटीको अनुहार मेरो अघि उत्रन्छ र आँखा तरेर जान्छ, बलिया बलिया हात खुट्टा, गहुँ गोरु रोगन, कुनै चेतनशीलता नलुकाएका सफा आँखाहरू, लट्टा परेको केस, महोगनीको रुखको आडमा शिकार गर्न बसेकी म सम्झाउँदै जान्छु। मध्यरात भएको होला, क्यामोफ्लेज भएर बसेको सैनिक बहादुरको उपस्थिति थाहा नपाई खोलाको कुलुलु स्वरसँगै बहलिएर ऊ बसेकी छ, जुनको रङमा पहेलिएकी, जंगली फूलको बाससँग अभिव्यक्त भएकी। यदि कसैलाई स्वर्गालु भन्न सके ऊ त्यही हो, अज्ञान निरपराध अस्तित्वको किराले कतैबाट नखाएकी सग्ली उसलाई हेरेर मात्र बस्न सकिन्न। के थाहा उसलाई बिचारी आज मानिस कहाँ पुगेको छैन, कसरी यो आधा राततिर अभेदको जंगलमा पनि ऊ एक्लै छैन। यो गोर्खा रेजिमेन्ट बसेको जिल्ला हो, यहाँ भरे भोलि जापानीहरू आइपुग्न सक्छन्, बम खस्न सक्छ, कति सिपाहीहरू लुकेर बसेका छन् पोथ्रा पोथ्रीतिर मार्न कि मर्न भनी, तर उसलाई यसले कति विचलित पार्दैन। शिकार भेटाएदेखि काँचे खान्छे ऊ आधा त, मान्छेको टाउको काटेर पूजा गर्नेहरूको सन्तान ऊ, एउटी स्वास्नी मान्छे नाङ्गा पाखुराहरूलाई जुनमा टल्काएर केन्द्रित भएकी छ। जति उसलाई हेर्दै जान्छु मलाई क्यामोफ्लेजको बन्धनले घाँटी निमोट्न थाल्छ, युद्धले बिरोल्छ, विरोध गर्दै झ्याङबाट फुत्कन मन लाग्छ, मेरो क्षणिक अस्तित्वमाथि मलाई मोह भएर आउँछ, मलाई त्यो स्थिति लुट्न मन लाग्छ। म मनमा नै भन्न थाल्छु ए छिन कि सुकुमारी छोरी, मेरो मात्र होइन यहाँ तिम्रो जीवनको पनि अस्तित्व छैन, मेरो मात्र होइन तिम्रो मृत्युको पनि अर्थ छैन, यो युद्धको घनघोर क्षेत्रभित्र हामी दुइटैको मृत्यु छैन, तिमी र ममा के दुश्मनी छ र तिमी के पाउँछौ अनि म के पाउँछु र, यो युद्ध जितेर होस् वा हारेर। हिजो मात्र तिम्रो हेडहन्टर बाबुको निम्तोमा तिमीले मान्द्रोमा पस्केको भात र ठाउँ ठाउँमा सजाएको अर्नाको फिलो तिम्रो कुकुर र म साथै बसेर खाएका हौ, घ्याम्पाभरि रक्सी खुवाएर कसरी तिमी खुसी भएकी थियौ, तिमी नै त हौ बाहिर आएपछि पनि अर्नाको सिंहभरि रक्सी बोकेर मतिर झम्टिने, तिम्रा पाखुराहरूको मैले विरोध नै गर्न सकिनँ, कटकटी पिदिए, सायद मेरो खाँदिएको बलिष्ठ शरीर देखेर तिमी मोहित भएकी थियौ, त्यसैले आफ्ना हेडहन्टर बाबुलाई के भन्दै मलाई देखाइरहेकी थियौ, कति सरलता थियो तिमीमा, हामी यतिका गोरा काला पाहुनाहरूको माझ पनि तिग्रा जम्मै देखाएर हिँडिरहेकी थियौ, तिम्रा आँखाहरूमा कति कमला भावहरू पढ्न सकिन्थ्यो, तर हामी सिपाहीको जात हामीलाई के वास्ता रह अघि, तिमीलाई देख्दा मलाई हाम्रो पहाड़को किराँत स्वास्ने मान्छेहरूको सम्झना आएको थियो, तर तिम्रो बाबु र उनीहरूको बाबुमा धेरै फरक छ, सायद यही नै हाम्रो संस्मरणको अन्तिम अध्याय हुन सक्छ, हामी भोलि मर्न पनि त सक्छौ कि ठेगान, तिम्रो सिकुवामा जमघट भएर नाच्दा साँच्चै मैले सबै बोले, हामीतिर लम्किरहेको मृत्यु पनि, बर्माको सीमान्तमा अघिल्लो मोर्चामा परेको मेरो अस्तित्व पनि, हाम्रा कर्णेल नाच्दा तिमी किन त्यस्तरी हाँसे कि, तिमी पनि हाँस्न जान्दछौ, तिमीमा पनि जीवनका सपनाहरू सञ्चार हुन्छन्, तिमी पनि शिरमा फूल सुरेर सङ्लो कुलुमा आफ्नो अनुहार हेर्दै मुस्कान छर्न सक्छौ, तिमी पनि बैंसको ढुकढुकी अनुभव गर्न सक्छौ, तिमी नाच्दिरहेछौ म पनि त तिम्रो बगलमा नै नाचिरहेको थिएँ, ननाचे त तिम्रो बाबुले टाउको काट्ला भन्ने डर, तिम्रो बाबुका अङ्गरक्षकहरू भाला लिएर बसिरहेका थिए। तिम्रो घरको वातावरणको माध्यमबाट तिम्रो माध्यमबाट मैले जीवनका सबै दिनहरू बिर्सदै थिएँ, यसरी नै असार महिनाभरि खेतको आलीमा नाच्छन् तिमी जस्तै हाम्रा किराँतका छोरीहरू, केवराको फूल जस्ता पहेँला गालाहरू थर्ल्याउँछन्, यसरी जीवनको तीक्ष्णताबाट आफूलाई सधैँ अलग राख्न सके तिमी र मलाई सुखको परिभाषा कसले दिनुपर्थ्यो र,
जे होस् तिमीले बिर्साएकी हौ मलाई बिस्तारै मलाई एउटा सही नसक्नु विरक्तिले छोप्छ सम्झन्छु म चेतुवा झाङबाट बुर्लुक्क उफ्रिन तयार म आफैलाई धेरै नियन्त्रणमा राख्न सक्दिन म क्यामोफ्लेजमा बाँधिन्न र झाङबाट बाहिर निस्कन्छु जुनमा टलक्क टल्केको मेरो कमरपेटी देखेर ऊ झस्कन्छे र आफ्नो तीर सोझ्याएर मलाई हेर्छे मेरो सङ्गीन र बन्दुक देखेपछि उसले आफ्नो तीर थन्क्याउँछे म उसको अघि पुग्छु रात सन्नाटा ऊ र मलाई मिठो सपना जस्तै लाग्छ त्यो क्षण म आफ्नो भाषामा उसलाई फकाउन थाल्छु रानी भन्छु सुकुमारी भन्छु आफ्ना सबै प्रयोगहरू गर्छु तर उसको असभ्य मन कति पनि राजी हुँदैन ऊ मलाई बुझ्दै नबुझी बसिरहन्छे क्रमशः मलाई दिक्क लाग्दै आउँछ हामी मर्दैछौँ र यो एक रात मलाई देऊ भनी याचना गर्छु ऊ नटेरेर उठ्न खोज्छे म उसलाई अगाल्न झम्टन्छु ऊ विरोध गर्दै घसिड्छे म उसलाई अठ्याउन असमर्थ हुन्छु मलाई पछारेर ऊ जान्छे तर म परास्त हुन्न जे होस् म लोग्ने मान्छे मलाई रिस उठ्छ एउटी असभ्य केटीको फुर्ती देखेर लगत्तै उठ्छु पछिबाट उसको छरिएको चुल्टो समातेर उसको कमल ओठमा मुक्का हान्छु ओठमा एक धर्सो रगत बग्छ तर ऊ हेड हन्टरकी छोरी बल्द जाउन हिचकिचाउँदिन मेरो डर मान्दिन आँखा सक्त फुलाएर मलाई चुनौती दिन्छे म मातिन्छु असह्य हुन्छु अनि म राइफलको बर्डले टाउकोमा हिर्काएर उसलाई बेहोस बनाउँछु ऊ झाङमाथि सरलम मडल्छे यसरी ऊ मेरी हुन्छे सम्पूर्ण मेरी यो अन्नकन्टारमा को छ र कसले देख्छ र जसरी खेले पनि हुन्छ यो जिउँदो लाससित सम्झन्छु यसो कुमारी तिमी र ममा कुनै दुश्मनी छैन म जापानको हातमा मर्छु त्यो पनि मरु नै हो तिमी तिम्रो बस्तीसँगै एक चिहान हुन्छौ त्यो पनि मरु नै हो हाम्रो मृत्युमा कुनै विशेषता छैन तिमी मर मेरो हातबाट त्यो पनि तिम्रो मर्नु नै हो मृत्युलाई होइन आऊ जीवनलाई एकपल्ट अर्थपूर्ण सिद्ध गरिदिउँ उसलाई म खेलाउन थाल्छु एउटी नाङ्गो स्वास्नी मान्छेको शरीरसँग रातभरि द्वन्द्व गरेर बस्छु उसका प्रत्येक अङ्गसँग खेल्छु प्रत्येक सुख बोक्छु पशु भए सन्तुष्ट भइसक्थ्यो तर मेरो मान्छे वृत्ति सन्तुष्ट हुँदैन तुम्बीको पानी खुवाएर उसलाई होसमा ल्याउन खोज्छु तर सङ्गीन र मान्छेको उन्माद लछार पछार भएकी उचालमा लाउँदिन धेरै बेरपछि पनि उसको शरीरलाई सम्पूर्ण खेलाए जस्तै लाग्दैन मलाई उसको नाङ्गो छाती आफ्ना बर्बर हातहरूले चिथोरेर रक्तामै पारिदिन्छु क्रमशः उसका ओठ गाला र गर्दन टोकेर रक्तामै पारिदिन्छु आकाशमा ताराहरू एक एक गर्दै लुक्दै जान्छन् अन्तरिक्ष खैरो रङले पोतिन्छ म थाक्छु र उसको निर्जीव शरीर झाङभित्र लुकाएर हेर्छु ऊ निर्विरोध टोलाएकी हुन्छे हेड हन्टरकी छोरी मानव ऊ सम्झिरहेको छ कस्तो अनिश्चित यो जीवन कस्तो सस्तो यो मृत्यु फिलामा पेटमा छातीमा निला दागहरू स्पष्ट देखा परिरहेका हुन्छन् यस्तै थियो उसको अन्त हेड हन्टरकी छोरीको अन्त हिटलरको महत्वाकांक्षामा गाभिएको एउटा अन्त ब्रिटिसहरूको साम्राज्यवादको वेदीमा बलि गएको एउटा अन्त एउटा निरपराध अन्त सम्झँदै उसलाई रित्याएर आफूलाई रित्याएर म फर्कन्छु केही होइन यो मैले जीवनलाई अर्थपूर्ण सिद्ध गराएको हो त्यस ठिटीको अनुहारबाट फुत्किएर एउटा सुनौलो टाउको भाग छ म विचलित भएर हेर्छु र दोहोऱ्याउँछु मेरी सकम्बरी तिमीमा आएर आश्रय खोज्छ मेरो जीवनले यस्तरी नभाग आऊ म तिमीलाई बलात्कार गर्न सक्दिन माखरिङको रमाइलो कचिन बस्तीदेखि छर्लङ्ग देखिने वन पाखा काँडी गुलाफमा फलेको भैँसीको ठाल्ने कचिन एउटा स्मृतिको पाना पर्लक्क पल्टेर उदाङ्ग हुन्छ साँच्चै उसको गालामा सधैँ गुलाब फुलेको हुन्छ ओठमा गुलाब फुलेको हुन्छ 1941 मे महिना गुलाफको ऋतु क्याम्पको अलि पर पाखामा म डुलिरहेको हुन्छु जमदारी बिल्ला जडेको फराकिलो कुम कुखुरे छाती लिएर बिदाको दिन कचिन रक्सी चुरोटमा आफ्ना सबै नसाहरू भिजाएर भाग्छु क्याम्पभित्र खाली लोग्ने मान्छेको सङ्गति झर्को लाग्दो हुन्छ नाकमुख मिलेको कलिलो अनुहार भएको रङ्गरूप हेर्दा नसा तातिएर आउँछ र जिस्काउन मन लाग्छ सम्झन्छु यो मेरो दोष होइन नैतिक नियमिततामा चलिरहेको संसार चलाउन खोजिरहेको संसारमा लोग्ने मान्छे स्वास्नी मान्छेको बीच एउटा पर्दा रहेको छ भन्ने सत्य हामीले भुलिसकेका छौँ स्वास्नी मान्छे नपाएर समयौनिक सम्बन्धबाट सन्तुष्ट हुन जानिसकेका सिपाहीहरूको जातले मानवीय सभ्यतादेखि छुट्टै एउटा भ्रममा आफ्नो प्रवृत्तिलाई बानी पारिसकेको भए यसमा उसको के दोष कति दयनीय अवस्था छ हाम्रो लोग्ने मान्छेले लोग्ने मान्छेबाट तृप्ति पाउन सक्दैन अनि भाग्न मन लाग्छ चुरुमा डुबाएर अभिलाषाहरूलाई के छ यार शिकार पाएन जस्तो छ नि एउटा साथी कान कानसम्म हाँसेर जान्छ शिकारको के दुःख यार भन्दै म एउटा गुलाफको कोपिलालाई ओठमा जोडेर राख्छु हत्केलाभित्र रगड्छु अनि बुटले कुल्ची दिन्छु मेरो मुठीबाट फुस्कन्छन् रमका केही ट्याब्लेटहरू र एउटा लय हाहा रेलीमा छङछङ गर्ने खोला भैँसीको ठाल्नी नजिकैबाट गइरहेकी छ आफूलाई एउटा सिङ्गो गुलाफमा फुलाएर पहेँलो गुलाफ जस्तो अनुहारमा रातो गुलाफको ओठ थेप्चो नाक चिम्सा आँखाहरू
चुरु पोखेर लोभ्याइरहेको छ एउटा विदेशीलाई। म सुसेलदै उसलाई साउती गर्छु, ऊ तर्किएर जान्छे, म उसैको भाषामा बोलाइदिन्छु, मेरी मायालु कति निर्दयी तिमी। म उसको पछि पछि जान्छु, एउटा सिपाहीले उसलाई पछ्याइरहेको छ, बोलाइरहेको छ। नजिक पुगेर म उसका पाखुरा समाउँछु, केही चाँदीका दामहरू हत्केलामा राखेर देखाउँछु, औँलामा टल्किरहेको बर्मिज रुबीको औँठी देखाउँछु। उसले तिरस्कार गरेर हेरिदिन्छे र भन्न खोज्छे, सायद यी सबैको आवश्यकता छैन मलाई, दया गर्न सिक। म उसको गाला सुमसुमाउँदै उसलाई बुझाउँछु, मेरी मायालु, हामी मरिरहेकाहरूसँगको आदर्शको पर्खाल किन राख्नु पर्यो? आऊ, लुट्न देऊ, तिमी पनि मलाई लुट। बिन बजाएर लट्ठाएको सर्प जस्तै ऊ मेरो भरमा एउटा घारीभित्र पस्छे। उसको अनुहारबाट क्रमशः गुलाफका पत्र दलहरू निमोठिएर झर्न थाल्छन्। उसलाई म मन खुसी लुट्छु, ऊ निर्दो देखिन्छे। बिस्तारै आफ्नो औँलाबाट रुबीको औँठी झिकेर उसलाई लगाइदिन्छु, ऊ विरोध पनि गर्दिन। यो दिन र त्यो रातमा केही अन्तर छैन, सम्झन्छु हामी बम वर्षक विमानहरूको छत्र छायामा छौँ, सङ्गीनहरूको जन्जिरभित्र, बमको धुवाँभित्र हामी जीवनको उपभोग गरिरहेका छौँ। विवश आँखाहरूले मलाई हेर्दै मानव भनिरहेकी छ, बिहे गरेर बसाउन गोर्खा, यो शरीर तिम्रै हो, मेरी मायालु, म उसलाई सान्त्वना दिएर फर्कन्छु। कछाडभरि आलो रगतको टाटो सम्हाल्दै ऊ फेरि आफ्ना हत्केलाहरू उठाउँछे र साना आँखाहरूको साङ्रो पीर दुई थोपा आँसु व्यर्थ पुस्छे। किन रोएकी होली ऊ? के छ र यहाँ रुने रुवाउने सत्य? कस्तो नसम्झे कि त्यत्रो दामी औँठी पाएर पनि मैले के गरेर उसलाई? अझ गोराहरूले जस्तो चक्कु प्रयोग गर्नु परेन, मेरो सिलसिला यहीँ टुङ्गिन्छ। के यार, यहाँ किन? अर्को अल्लारे देखा पर्छ। म उसलाई इसाराले घारीतिर देखाइदिन्छु, ऊ लम्कन्छ, आफैलाई केही हलुङ्गो अनुभव गर्छ। क्रमश रात पर्छ, रोलकल, रमकल, मादलको टाङटुङ, एउटा विरक्ति अनि एक सूर्यलय, हाहा रेलीमाइ छङछङ गर्ने खोला, खोला रेलीमाइ छङछङ गर्ने खोला। कृत्रिम छाती बनाएर मारुन्डीको ढाँचा झिक्न कम्बर मर्काउँदै एउटा साथी आउँछ, स्वर चर्किन्छ, मादल घन्किन्छ, अनि म बिर्सदै जान्छु आफैलाई, रमले रन्काएर जिउ लाटो भइरहेको हुन्छ। बिहान एउटा साथीले सुनाउँछ, एउटी भैँसीको ठाली कचिन रगत पछि भएर लडिरहेकी थिए, काली निली भइसकेकी, पापीहरू मर्ने गरी शास्ति दिन्छन्। उस्तादले उर्दी सुनाउँछ, फर्स्ट सेभेन्थ गोर्खा राइफल्स बटालियन अर्डर कम्पनी 1, 2, 3, 4, 5 लङ मार्च फ्रम माखरिङ, प्लाटुन कमान्डर सुयोगवीर सिंह। म टल्केको बुटमा आफ्नो अनुहार हेर्न खोज्छु, विदा माखरिङ, माखरिङको वनपाखा, म मेरो साथीको कैफियतलाई महत्व दिन्न। सङ्गीनले रोपेर रक्ताम्बे शरीर, ग्रेनेडले फोडी फड्केर उछिटिएका आन्द्रा, बोसे आन्द्रा, लासमाथि लास, गिद्ध उडाएर स्याल रिङ्गाएर को भन्दा को कम, के हो र मृत्यु? खल्तीभरि हाराकिरी गरेर मर्नेका औँलाहरू बोकेर, मुर्दाका औँलाहरू बोकेर एउटा जापानी स्वदेश फर्किने क्षीण आशामा बाँचिरहेको छ। कति निस्सार, म विचार गर्छु, कस्ता यिनीहरू? खल्तीका औँलाहरूले तर्साउँदैनन् क्यार? हामीले के लानु स्वदेशमा? लडाकुहरूका टाउका? एउटा रुबीभित्र अलमल परेको गुलाफ बलात्कृत गुलाफसँग मिलेर जुर्मराउँछ सुनौलो टाउको। कति विवश म, उसलाई छुन पनि सक्दिनँ, माया पोख्न पनि सक्दिनँ। कचिनको रगत आँसुलाई मूल्य दिन नसक्ने म, अब जुनसुकै आँसुमा किन नरौँ? को मेरो पीर बुझ्न सक्छ र? जे होस्, मलाई एउटा सानो तिनो आश्रय चाहिन्छ, रात बिरात मलाई कराउन मन लाग्छ, मेरी सकम्बरी, जीवन त्यति निस्सार छैन होला, इन्सेक्ट किलर सुनगाभाको पातमा किन रमाइरहन्छौ? कपाल पाला नबरी कति सुहाउँछ तिमीलाई, चिनिया पत्थरको गहना मनपर्छ, तिमी पनि पत्थर जस्तै छौ बरी। अङ्ग्रेजी सोप्रानो जस्तो धुनसँग थर्किँदै एउटा शालीन अनुहार देखा पर्छ, लुङ्गी र गन्जीमा कसेकी बर्माको जंगलमा फुल्ने सुनगाभा जस्ती। मेरो मस्तिष्क दुखेर आउँछ, म छटपटिन्छु तर पल्टाइदिन्छु इतिहासको एक पाना। मुटुभित्रसम्म चिरिएर जान्छ, कसो हो सुबेदार सुयोगवीर सिंह? क्यान्टिनमा कफी खाएर फर्कँदा मसँगैको साथीले भन्छ, माटिन्ची आज पनि आएकी थिए, यति बिहे गर्ने सुर्छ कि यार? हुन्न यार, घोडाको कवाफ खुवाइदिन्छे, बर्माको सुनगाभा जस्ती छ, हेर्दा खुवान न्युपा। म जोडसँग हाँस्छु, म हाँसेको कारण ऊ सहजैसँग बुझ्छ। पिडाउङको जङ्गलभरि फुलेको रातो र पियाजी सुनगाभा जस्तै रहर लाग्दी, कहिले तिर्खा नभेटिने राम्री छे माटिन्ची, बर्मेली किसानकी छोरी, उसलाई सधैँ म मेरो खुवानियो पा भनी गिजाइदिन्छु, ऊ फुल फुलेको जस्तै मस्किदिन्छे। म सधैँ भेट्छु, सधैँ के लिन्छु उसदेखि सित्थैमा, ऊ मलाई सधैँ बिहे गरौँ भन्छे, र यही आश्वासनमा म उसको ओछ्यानमा गएर रात रातभरि सुतिदिन्छु, मेरो ओछ्यानमा ल्याएर रात रातभरि सुताउँछु। माया बिना, पैसा बिना म सधैँ निलिदिन्छु उसको अस्तित्वलाई, उसको कुमारीत्वलाई, र सधैँ भन्छु, अब चाँडै बिहे गर्ने है माटिन्छे। यसरी माटिन्चीसँग म पल्किएको एउटा गोरा अफिसरले सुइँको पाउँछ र एक दिन प्याच्चै भन्छ, हेलो गोर्खा सुबेदार, मलाई पनि मिलाइदेऊ न तिम्रो आर्किड ब्युटी। म उसलाई टारेर हिँड्छु र मनमनै भन्छु, कहाँ दिन्छु र मोरो खैरीलाई, जति पाए उसैले राखौँ मन दुराएछ। हामी गोर्खा बहादुरलाई पनि साझा नभएको माल चाहिन्छ, भर्खर त झ्याम्बिएकी छ मेरी खुवानियोपा।
किनकिन अरू सरह मार्टिन्चेला खेलाउन मन लाग्दैन, उसलाई विशेष रूपले हेर्न मन लाग्छ। सायद उसले सधैँ मलाई भविष्यको लोग्नेको रूपमा हेरिदिएर होला। त्यसो नगरे त ऊ मान्दिन नि। फेरि कताको बिहे, कताको घरबार, सके यही पनि मर्दी हो। ग्रेनेडले भोडी फड्केर गिलासभरि अय भरे कि आँखाभरि पनि अय भरे कि मलाई आज विशेष प्रयोजन साथ भात खुवाउन बसेकी छ मार्टिन्सी। नप्पीको गन्ध विचार गर्छु, सर्प भ्यागुतो के हालेर बनाएको होला, र पनि त्यसै त्यसै मिठो लाग्छ। वातावरण नै मिठो लाग्छ, मार्टिन्सी नै मिठो लाग्छ। पछिबाट उसले लजाउँदै भन्छे, अब कति दिन पर्खने, साथीहरू कतिजनाले गोर्खा लोग्ने ल्याएर बसिसके। खानियोपा, म उसको चिउँडो उठाएर भन्छु, भोलि बिहे गर्ने कि पर्सि बिहे गर्ने? म त रातभरि आफ्नो काखमा पल्टेकी मार्टिन्सीलाई मात्र देख्छु र सम्झन्छु, भोलि त आउँदै आउँदैन। मलाई अङ्गालो हाल्दै ऊ भन्छे, हाम्रो छोराछोरी भयो भने के गर्ने? घाँटिनी मोट्दै मारिदिने, यत्रो युद्धको गजमौरोमा के को छोराछोरी? तर यसो भन्दिन, तिमीलाई रहर मेटिन्जेल छोराछोरी बनाइदिउँला, फिकर नगर खान्योपा। तिमी जस्तै राम्री स्वास्नी पाउनु मेरो पनि त सानोतिनो भाग्य हो र। म घर फर्कन्न, तिमीलाई बिहे गरेर तिमीसँगै तिम्रो खोर्सानी र अदुवा बारी गोडेर जीवन बिताइदिउँला। अब लडाईँ थामिन्छ, हामी कति सुखी हुनेछौँ। यो म बोलेको होइन, म राम्रैसँग थाहा पाउँछु। मेरो झुटो सान्त्वनाको सङ्केत पाउँछ क्यार। मेरो कमिजको कलरमा झुन्डिएर रुन थाल्छ र भन्छे, आज त म छोड्दिनँ तिमीलाई, मैले असाध्य नराम्रो सपना देखेकी छु। गोर्खा दाई, मलाई मारेको पाप लाग्ला, नजाऊ आज। किनकिन मार्टिन्सीको आँसु रोकिँदैन, कति फकाउँछु कति मनाउँछु हुँदैन। ऊ आँसुको भल बगाइदिन्छे, म चट्टान जस्तै अडान दिएर बसिरहन्छु। ऊ मान्दिन, मलाई रिस उठ्दै जान्छ। सम्झन्छु यी स्वास्नी मान्छेहरू कति रुन्ची हुन्छन्। आँखा पछेलतिर आँसुको घैँटो राखेका छन् कि यिनीहरूले? जतिखेर पनि रुन्छन्, जति चाहिए पनि आँसु बगाउँछन्। रोएर जीवन बित्ने हो र, कस्ता मूर्खहरू। म जान तयार हुन्छु, मार्टिन्सी मेरो खुट्टामा छाँद हालेर रुन्छे, हटाउन खोज्छु, हुँदैन, र जमाएर लात कस्छु उसको कमलो छातीमा र भाग्छु ब्यारेकतिर। ब्रिटिस कर्णेल स्टेफन रातभरि मातेर रोए। स्वास्नी छोराछोरीको सम्झना आएर मेरो नम्बरी साथीले भन्छ, म हाँस्दै भन्छु, कस्तो निरर्थक, त्यति सानो मुटु हुने मान्छे के कर्णेल भएर बसिराखो। तर रुनुपर्छ स्टेफनले, ऊ जस्तै म जस्तै अरू धेरैले। हाम्रो बटालियन फलाम डिस्ट्रिक्टको अघिल्लो मोर्चामा अब तुरुन्तै हिँड्नुपर्छ। सीमान्तमा जापानी प्याराट्रुपहरूले बिताइसके, तेजोका रक्तबीजहरू छपछप्ती आइसके। यही हो मर्ने बेला, बिसी कमाउने मौका, खुन त्यसै उम्लेर आउँछ, अनायास हात खुकुरीको भिडमा पुग्छ। नम्बर 3350 सुबेदार सुयोगवीर सिंह गोरा क्याप्टेन धाप मार्न आउँछ, तर उसलाई थाहा छैन म कति निष्क्रिय मानिस छु। पर्सिपल्ट मार्टिन्सी गिलासभरि आए भरेर पर्खिन्छे। उसको छातीमा निलडाम अझ दुख्दैछ, तर दुखेर पनि गोर्खा बहादुरको बुटलाई नै प्रेम गर्छे र प्रतीक्षा गर्छे एउटा लोग्ने घरमा पस्ने साइतको। तर म भागिसकेको हुन्छु। सुनगाबाको जंगलदेखि टाढा, जीवनको रहरदेखि टाढा, अर्थदेखि टाढा मार्टिन्सीले थाहा पाउँछे गोर्खाबहादुर भागेको कुरा, र पासो हालेर मर्न सक्छे, विष खाएर मर्न सक्छे, एउटा सस्तो मृत्यु। मलाई हाँसो उठ्छ, सम्झन्छु के गरेर मैले एउटा सुनगाबाको फूल कलिलैमा टिपेर बुटले कुल्चिसके, बढी के गरे? यति नै यदि अपराध हो भने, यति नै यदि कलङ्क हो भने, यो जीवन नभाँचे पनि हुन्छ। नरोए मेरो खानियोपा, एउटा विश्वासघाती गोर्खाबहादुरलाई सम्झेर, किनभने ऊ पनि मर्न जाँदा बेदीतिर। मार्टिन्सीको आँसुमा पौडी खेल्दै सकम्बरीको मुडुलो टाउको मतिर आउँछ। म समाउन खोज्छु अनि त्यो अदृश्य हुन्छ। स्वीकार गर्छु जीवनमा दुर्दशाको अन्त छैन, म त मरिन मृत्युको मुखमा पनि। ना एड्डे फुज्जा, ना एड्डे फुज्जा, सौया चौया भेवे खा, छिखै टस्याउ या अन्टवे ठेला, सैले मच्छेवा चान्टवे हेला हेला, म्याउ मे मिदा फे म्यादा, वे नाउले तिस्या मप्च्या सेगवा। सोप्रानोको धुनले पछार्छ मलाई वास्तविकताको संसारमा। मेरो मुटु एकपल्ट फेरि भित्रदेखि चिरिएर आउँछ। सायद यसरी पिरलिएर बस्नु नै मेरो जीवनको सान्त्वना रहेछ, यही नै होला मेरो आश्रय। अब सन्तुष्टिको एउटा तक्मा माग्नु परेको छ युगसँग। डेथ भ्याली, डेथ भ्याली यस्तो पो हो जीवनको बोझ बोक्नुको अर्थ। यो पो हो एउटा लास बाँचेर आएको जीवन, रित्तिएर आएको जीवन। आसामको सिमाना मिस्टिनमा मुसरी दाल र भात पाथी खाँदै मैले सम्झेको हुँ। अब ममा केही छैन, यो भङपाले पाइजामा र कमिजभित्र बसेको अस्तित्व, विश्ववत जंगलको औले जरोले मार्न नसकेको। मेरो शरीरमा अब केही छैन, शून्य छु बिल्कुल। मेरा पापहरू जसलाई म मान्न तयार छैन, यति पाप हो भने धोइदिइसक्नु पर्थ्यो यो डेथ भ्यालीले। म निस्सार बाँचेको छु, अब स्वदेश जान पाइन्छ। तीन मिस्टिन चोली भात, च्याङ्लो दाल, फर्सीको तरकारी, अमृत जस्तै विचारधाराले मलाई डेथ भ्यालीमा पुर्याउँछ। किन बाँच्ने, कसरी जिउँदो पुग्ने, तर लास जस्तो शरीर एकनाश कस्रिरहेकै छ। छोडिदेऊ छोडिदेऊ, बिरामीहरू आउन् अर्थात् मरे मरुन्, अब मानवताले हात धोइसकेको छ। हरेस खाने, क्या हो बाँचिने हो कि? सास छौन्जेल आस हुन्छ, काँचो आफ र खोर्सानी खाने हुँदा आउँ परेको छ, औले जरोको शिकार भएको छु।
विश्ववत रेखीय वनको बढेमा लामखुट्टेले कृपा गरिसकेको छ। खुट्टामा जुत्ता छैन, अब सपना जस्ता भइसकेका छन्। सुबेदार सुयोगवीर सिंहको खाइलाग्दो शरीर टाट पल्टिसकेको छ, अनुहारमा चाया परिसकेको छ। हिँड्ने सामर्थ्य छैन तर मर्न मन लाग्दैन। सम्झन्छु किन मर्ने, यहाँ किरा फट्याङ्ग्रा जस्तो हिँड्दै जाउँ, हेरौँ के हुन्छ। तर हातखुट्टा गलेर आउँछ, खुकुरी छैन, वीरता छैन, धाक छैन, रवाफ छैन। मसँग आइरहेको साथीलाई बिन्ती गरेर भन्छु, आज कतै बास बसौँ, ज्वरोले साह्रै विधि जिउ गलेको छ। साथीले एक झोला काँचो आलु ल्याएको छ, सलाई छैन, काँचो आलु ऊ भन्छ। आज प्यारासुटले खाने सामान झारेको थियो यहाँ मर्दै गर्नेहरूको निमित्त, तर चियापत्ती मात्र रहेछ। दुवै निराश हुन्छौ, पेट मुसार्दै फेरि ऊ भन्छ, यी ट्याङ्काहरूमा कति सामान होला अन्दाज गर त। उसको आँखामा लोभको झिनो पर्दा देखिन्छ, यसै बेला ऊ मानिस हो कि भन्ने भान हुन्छ। ब्रिटिसहरूले छोडेका गरुङ्गा बाकसहरू सब तालचा मारेका छन्। भित्र कति हिरामती होला, सुन होला, चाँदीका सिक्का होलान्, सुनमा सन्तुलित कागजका नोटहरू, पार्कर र सेफर फाउन्टेनहरू के आहा, आज अलिकति मात्र बल हुँदो हो त, व्यवस्थाले बाँधेको छ हामीलाई। रियाल काटेर हामी त्यो बाकस हेरिरहन्छौँ। त्यो बाँसकारीभित्र एक टुक्रा ओभानो ठाउँ रहेछ, आज त्यहीँ सुतौँ है सुयोग। म घिस्रिँदै त्यहाँ पुग्छु। साँझको रातो घाम पोखिएको बाँसकारी छेवैमा सानो कुलो बगिरहेको छ। म मुख जोतेर तिर्खा मेट्छु, फेरि ओभानो ठाउँमा आएर पल्टन्छु। मेरो साथी एउटा टिनको टुक्रा जस्तो हतियार उधाइरहेको छ, मलाई हेर्दै जोस देखाएर भन्छ, हिजोको जस्तो मरेको गाई भेट्टायो भने काम लाग्छ। काँचै खाने, मेरो स्वर कामिरहेको हुन्छ, एकछिन घाममा सुकाउनु पर्छ। म भन्दा ऊ धेरै फुर्तिलो देखिन्छ, किनभने उसलाई काम जरुरी छोएकै छैन। उसलाई हेरेर र आफैलाई हेरेर म सम्झिरहेछु, यस्तो अवस्थामा जे पनि खाइन्छ, जसरी पनि खाइन्छ। हामीलाई सास फेर्नको निम्ति जिउनु पर्छ, जाँडका किरा जस्ता मानिसहरू हामी। हामीलाई हाम्रो अस्तित्व जहाँ पनि कायम राख्नुपर्छ। यहाँ हामीले आत्महत्या गरिदिए के हुन्छ, किन बाध्य भएर घस्रिरहनु परेको हामीलाई। गोब्रे किरा जस्तो हामी खाली खानाका निम्ति जन्मेका, अहिले त हामी जे पनि खाइरहेका छौँ। शताब्दीपछि मान्छेका जमात किटाणु सरी भएपछि के खाने, हामीलाई ढुङ्गा माटोले पुग्दैन। रुखपात खाइसक्छौँ अनि यो पृथ्वी सलहले उजाड पारेको वन जस्तै हुनेछ, चिल्लो र नाङ्गो। खानेकुरा सम्झँदा सम्झँदै म आँखा अघि अफिसरहरूका मेस टेबल देख्न थाल्छु। रोस्ट, पुडिङ, पराठा मेरो मुखभरि पानी भरिएर आउँछ। अस्तिको दिन भगुवा सिखसँग खोसेर हामीले एक एक फाँको काँचो चामल खाएका थियौँ, आज काँचो आलु। भोलि के खाने, एकअर्कालाई खाने कि आफ्नै मासु खाने। रात पर्छ, जंगली किरा फट्याङ्ग्राहरूको टिनिनी आवाजसँगै आफ्नो नातागत शरीर बीच हल्लिरहेको मुटुको ढुकढुकी म सुन्छु। पटक पुटुक खोक्रो बाँस भड्कन्छ, ज्वरोको राफले शिथिल भएको छु, घाँटी सुकेको छ, कहाँको चुरुर आए। कल्पनामा म घ्याम्पोभरि निगार देख्छु र थोक निल्छु। मेरो साथीलाई निद्रा पर्दैन र सन्नाटालाई चिर्दै ऊ मलाई बोलाउँछ, सुयोग। हँ, किन बोलाएको, तिमी निदाएका छैनौ, युद्धले हाम्रो के हाल बनायो, हगी बाँचेर पुग्न सकौँला कि हामी। साथी भन्छ, के मरेर पुग्ने आशा गरेका छौ, जिउँदै पुग्छौ, हरेस नखाऊ। मलाई विरोध जागेर आउँछ र ज्वरोमा धताएको जस्तो कराउँदै जान्छु, यो लडाईँ जित्नु र हार्नुसँग हाम्रो के स्वार्थ। बाँचेर गयौं भने पनि हाम्रो विश्वासको आधार केही हुने छैन, विशेष मेरो, विशेष मेरो, अँ मेरो। धेरै नबोला सुयोग, ज्वरो बढ्यो भने भोलि हिँड्न सकिँदैन, भोलि हुन्छ। टन्टलापुर घाममा तेर्सिएको ढुङ्गे पहाड़को उकालोमा धर्मरिँदै हामी हिँडिरहेका छौँ। ढुङ्गाको कापमा कतै कतै गुराँसका पोडका झ्याङहरू देखिन्छन्। म विचार गर्छु, हाम्रो देशमा पनि राताम्बे गुराँस फुल्छन्, आहा लाली गुराँस, तर हाम्रो देशमा गुराँसको बोट यति पोडको हुँदैन। मलाई घरको सम्झना आउँछ, रुन मन लाग्छ। गुराँसको फेदमा एउटा ओसिलो ठाउँ, हिमाली चिसो हावा, हरियो बगेको पानी, पार्थक्यको कत्रो अभिशाप, हरे घामले डढेको ढुङ्गे गोरेटो, बमले घाइते बनाइएका गुराँसका बोटहरू, यिनीहरूकै फोसिलले एक दिन सायद देखाइदिनेछ हामी कत्रो अभिशाप खपेर जीवन नाउँको बोझलाई काँधमा हालेर यहाँ हिँडेका थियौँ। छेवैमा बगल लगाएर सुताइएकी एउटी पन्जाबिनीको लास र मुन्टोमा मुख गाडेर एउटा बच्चाले दुध पिइरहेको छ, यो जस्ताको तस्तै उत्रिनुपर्छ फोसिलमा। र म गिद्धहरूलाई पुकारा गर्छु, नगाजी है, यिनीहरूका लासलाई यो युद्धको स्मृति चिन्ह हो। गढेका आँखा, दारीजुगा खौरन नपाएर कालाम्य अनुहार, दुजा दुजा परेको पाइजामा, 20 ठाउँ फाटेको कमिज, मलाई हेरेर साथी हाँस्छ र उसलाई हेरेर म। हाम्रो हाँसो असाध्य मरणच्यासे हाँसो, टिटलाग्दो हाँसो। छेउछाउका ढुङ्गाहरूलाई मानिसको प्रगति देखेर सायद यस्तै मरणच्यासे हाँसो हाँस्न मन लाग्दो हो। दिन बित्छ, रात बित्छ र महिना बित्छ, हामी बाँचेर आएका छौँ आसामको सिमानामा। हाम्रो अस्तित्व हामीसँग फर्केको छ र म मुसुरी दाल खाँदै विचार गरिरहेछु, अब उपरान्तको हाम्रो जीवन, मेरो जीवन खोइ बिसी,
खोई तकमा खोई स्याबासी म भित्र एउटा मूल्यहीन मुटु अपराधका खाटा बसिसकेका दुई तीनवटा खतहरु एउटा सास फेर्ने फोक्सो बस सकम्बरीमा आफू भित्र एउटा मरुभूमि होइन त एउटा मुर्दाघर होइन त मेरो प्रेम गर्ने अधिकार खोसियो भन्ने के प्रमाण छ एउटा बूढो रक्सिया सिपाहीलाई तिमी मरे पनि आफ्नो आश्रय दिन तयार हुन्नौ यो थाहा छ तर किनकिन महौतारी रहन मन लाग्छ कल्पनामा तिम्रो कार्टुन शरीरलाई च्यापेर सधैँ मेरो पहुँचबाट एउटा सुनौलो टाउको फुस्कान्छ टाढा पुग्छु म जिल्लिएर हेरिरहन्छु हिउँदको निखारले टटकारा बनाइराखेका काठमाडौँका वन पहाडहरू बसन्तसँग एकपल्ट जम्का भेट गर्न क्रमशः निला हुँदै गइरहेका थिए क्षितिजमा एक धर्सो बसिसकेको पातलो तुवालोको बीचबाट सधैँ घाम उदाउँथ्यो सधैँ अस्ताउँथ्यो सधैँ म आफूलाई अव्यक्त अवस्थामा टोलाएर हिँडिरहेको थिएँ कति भावनाहरू कति प्रेरणाहरू कति बिन्तीहरूमा आफैमा उदाउँथे अस्ताउँथे सोझै गएर प्रेम पोख्ने तथा चिठी लेख्ने जस्ता सस्ता कामहरू मबाट नहुने कुनै पनि किसिमको अभिव्यक्ति मलाई नसुहाउने आफू दृष्टता गर्न नसक्ने साथै सहन अथवा भुल्न पनि नसक्ने सधैँ हेरिहीन अवस्थामा म बितिरहेको थिएँ एकपल्ट चौरमा बसी दिदीबहिनी गफ आँक्न लागेका थिए मेरो त्यस घरमा जानुमा उनीहरू कुनै सन्देह गर्न सक्दैनथे म जहिले पनि जान्थेँ तर एउटा कुरा फुलबारी शिवाको बैठक र मुवाको कोठा सिवाए अरू कोठा मैले चिहाएरसम्म हेरिन बरी शिवाको बैठकमा धेरै जसो हुन्थे मलाई देख्न साथ बरीले के भनी कुन्नी मुजुरा हाँसी वा आफू नहाँस्ने मान्छे सुनगाबाको झ्याङ छेउछाउतिरबाट डुल्ने बहाना गर्दै म उनीहरूको कुरामा ध्यान दिइरहेको थिएँ बरीले चिच्याएर भनी सुयोगजी यता आउनुहोस् त म नजिकै गएँ बरीले ठट्यौलो अभिव्यक्ति दिँदै भनी आजभोलि तपाईँलाई के भएको छ हँ मुजेर नहुदी हो त भन्ने थिएँ मलाई के भएको छ भनी उसले लगातार भनिरहेकी थिए कालै डढिसक्नुभयो रक्सी मात्र कति खानुहुन्छ कुन्नी आँखा हेर्नुहोस् कस्ता राता राता भइसके ओठ किन त्यस्तो निलो भएको नि निलो तुतु जस्तो मुजेर आफूलाई थाम्न नसकेर कोल्टे परिसकेकी थिए मलाई असाध्य लाज लाग्यो कुरा टुङ्ग्याउने उद्देश्यले मैले बरीलाई चुरोट दिँदै भने भयो बरी भयो भन्न पायो भन्दैमा तिमी मनपरी भन्छौ तर बरीको अन्तिम वाक्यले मलाई मर्ममा हिर्काइसकेको थियो माया लाग्दा आँखाहरूले बरीलाई हेर्दै भने हिजो सटकै नाच ल्याएको थियो रातभरि हेरेर बसिरहे रक्सी पनि बढ्दा पिएको थिएँ पछिल्लो वाक्य चाहिँ मनमनमा भने ओहो सटकै नाच पनि जागराम बसेर हेर्नुभएको होइन जागराम बस्नको निम्ति सटकै नाच हेरेको सुयोग दाईलाई पनि जागराम बस्ने रोग लागेको छ कि मुजुराले भुइँतर्फ हेर्दै भने मेरा माया लाग्दा आँखाहरूमा कति पीर देखा परिसकेको थियो सकम्बरीमा यो बुझ्ने क्षमता कहाँ साथै बुझोस् पनि किन त्यही हावभावमा ऊ भनिरहेकी थिए आजभोलि सुट पनि फेरि फेरि लाउनुहुन्छ कुन्नी है सुयोगजी बुढेसकालमा के गर्न आँट्नुभयो एउटा मार्मिक सत्य सायद आइरुनी शब्दको उत्थान यस्तै स्थितिबाट भएको होला खल्तीबाट चुरुट झिकेर सल्काएँ एउटा बरीतर्फ बढाएँ आफ्ना पहेँला औँलाहरूले उसले चुरुट च्याप्प समाती मैले सम्झेँ कहाँ लगेर कसरी विवश बनाउन सकिन्छ यो स्वास्नी मान्छेलाई कुन तत्त्वले पगाल्न सकिन्छ यसलाई अर्थात् कुन तथ्यले छुन सकिन्छ के मेरो जीवन परिसँग यस्तै एउटा मृगतृष्णाको साइनोमा अल्झिरहने हो के म सधैँ काकाकुलको तिर्खामा भौतारिरहनुपर्ने हो कति निर्दो भइसके म खोइ मेरो सामर्थ्य मलाई सोध्न मन लाग्यो बरी तिमी कोसँग विवाह गर्छौ तिमीले कसलाई रुचाएकी छौ तर जहाँसम्म मलाई विश्वास छ भविष्यपट्टि ऊ त्यति निर्दिष्ट छैन ऊ पनि आफूभित्र एउटा ढुङ्गा नै छ शिव आइपुग्यो हामी फेरि बैठकमा गएर गफ गर्न थाल्यौँ मलाई विश्वास लाग्न थालिसकेको थियो सायद शिवले मलाई एउटा रक्सी खाने साथी मात्र बनाएको थियो मसँग आत्मीय हुनुको उसको अर्को कुनै स्वार्थ थिएन तर घरमा स्वतन्त्र रूपले हेलमेल हुन दिएकोमा लाग्थ्यो कहीँ मुजुराको जिम्मालाई दिने सुर त होइन यसको हुनसक्छ र नहुन पनि सक्छ कुरै कुरामा त्यो दिन शिवले बरीलाई अब यो वर्षभरि घरमा राखेर कलेज पढाउने तेजु त्यसै छ बिए पास गरिसकेपछि बिहे गरिदिने भन्ने कुरा गर्यो एउटा धेरै भला आदमी शिक्षित मान्छेको खोजीमा ऊ छ यो थाहा पाएपछि म आफू बसेको कुर्सी जस्तै जड भएर बसिरहेँ हीनताको अनुभवले म राम्ररी कुरा पनि गर्न नसक्ने भइसकेको थिएँ फुलबारीमा पर्खाउँदै गर्छु भन्ने बहानाले म बाहिर निस्केँ ढोका अलिक यता शिरीषको रुखको उझेल परेर बरी बसिरहेकी थिए धमिलो साँझको एक लिप्टो छायामा कालो सारी लगाएकी ऊ एउटी भावना जस्तै आफूमा टोलाएर बसिरहेकी थिए यदि यो स्थितिमा म पनि उसको धेरै नजिक बसेर रौँहरूलाई सुमसुमाउँदै भरिरहेको हुँदो हुँ तिम्रो निम्ति विवश भएर बाँचेको यो जीवन डेथ भ्यालीमा घस्रेको भन्दा चर्को भइरहेछ बरी तिमी जीवनदान दिनुमा कति विश्वास गर्छौ मलाई ऊ बसेको धमिलो छायामा उसँग एक मन शरीर भएर बिलाइ जान मन लाग्यो हराइजान मन लाग्यो सम्झे यो अवश्य मृगतृष्णा होइन यो त ठोस सत्य हो लम्के भने पाउन सक्छु पुग्न सक्छु तर यो क्षणिक भ्रममा म पर्न सक्दिनँ म त आफैलाई गिजाइरहेको थिएँ व्यङ्ग्य गरिरहेको थिएँ म समावेश हुन चाहन्छु उसको शरीरमा आत्मामा तर मेरो बाटो छैन जहाँसम्म म पनि असफल हुन चाहन्न म आफूलाई त्यति हतभागी सिद्ध गराउन चाहन्न प्रेम जीवनको त्यति ठुलो दुःख होइन मानिसलाई सुखी बन्ने साधनहरू धेरै छन्
तर खोई यसको पछि म त धेरै तर्क गर्न सक्दिन। म त एउटा निकृष्ट मानिस हुँ। मैले जस जसलाई बलात्कार गरे उनीहरूलाई प्रेम गर्न सक्दिन र जसलाई प्रेम गर्छु उसलाई बलात्कार गर्न सक्दिन। असम्भव छ, म कल्पना मात्र पनि गर्न सक्दिन। मैले विश्वास गरे प्रेम केवल दुःख हो, निरर्थकता हो, नत्र हेडहन्टर की छोरी भैँसी गोठाल्नी तथा मार्टिन चिमाथि मरणान्त अपराध गरेर पनि आफैलाई दुखी अनुभव गरिन र सकम्बरीलाई आज त हेरेरै माया गरेरै पनि म अति दुखी भइरहेछु। मैले के अपराध गरेको छु तिमीसँग? प्रेम दुःख हो, मलाई चिच्याउन मन लाग्यो। मनमनमा स्वीकार गरे साँच्चै सकम्बरी एउटा इन्सेक्ट किलर सुनगाबा भन्दा बढी केही होइन। यद्यपि उसले रोपेका फूलहरू जीवनले परिपूर्ण भई हावामा फरफराइरहेका छन्, त्यसैले त ऊ भन्छे यहाँ किरा मरेको हेर्न कस्तो रमाइलो हुन्छ। तर जीवनका अभिलाषाहरू यति सहजसँग तह लाग्दैनन्। म सन्तोष मान्न तयार छैन, कदापि छैन। साँझको छाया अझ गाढा भएर गयो र त्यही छेवैबाट भएर म र शिव बाहिर आयौँ। कस्तो लोभ लागेको मलाई त्यो एकचोटा अन्धकारको। बरिससँग भेट भएपछि दोस्रो पल्ट शिरीषका रुखहरूले आफूलाई निलै बनाई फुलाइसकेका थिए। चौरमा निला फूलहरू झरेर सेता सेता खोट्टाहरूको स्वागत गर्न थालिसकेका थिए। कति चाँडै एक वर्ष बितिसकेछ। कसरी यी रुखहरूले आफूलाई फुलाउन सके र हामी सक्दैनौँ, कत्रो विवशता हामीमा छ। क्याम्पाको अलिक पर हुँदा नै मलाई यी फूलहरूमाथि ईर्ष्या हुन थाल्यो। सम्झेँ संसारमा कतै पनि निलो फूल नफुले हुन्छ, सपनामा पनि तर्साउन आउने ती फूलहरूको के काम? फूल होइनन्, सब आगाका फिलुङ्गा हुन्। साँझ झमक्क परिसकेको थियो। यो शिवराज घरमा अवश्यै थिएन, तर एउटा बहाना बनाएर म उसैलाई खोज्न गइरहेको थिएँ। बहाना गर्दा गर्दा कति दिनहरू बितिसके। एउटा अर्को बहाना बनाउन मलाई के डर, के लाज? मलाई लोभ लाग्थ्यो कहिलेकाहीँ यसरी बहाना बनाउन गएको बेला शिवराज नभई बरी आएर अँध्यारो उज्यालो जस्तो स्थितिमा होस् मसँग कुरा गरिरहन्थे। निला पहाडहरूको निलो छाया, निला फूलहरूको सडकमा निलिएको रङ, मनपर्दो बतास, तर सम्झदा सम्झदै विरक्त लाग्थ्यो। म त चोर कुकुर झैँ गइरहेछु। पर्खालका मूल ढोकाबाट भित्र पस्ना साथ अस्थिको साँझ देखेकै ठाउँमा त्यसरी नै उभिरहेकी बरीलाई मैले देखेँ। सम्झेँ के खोज्न आउँदी रहेछ यस बेला आजभोलि उही पनि त्यही निर्दिष्ट ठाउँमा। ऊ घरपट्टि फर्केर उभिएकी थिए, तसर्थ मलाई देखिन। एउटा लोभलाग्दो साँझको अँध्यारोको एक टुक्रा आफ्नो केवल आफ्नै मात्र बनाएर आफ्नो सेतो सानो गर्दनमाथि मुडुलो सुनौलो टाउको अड्काएर उभिएको उसको अस्तित्व फेरि पनि मलाई तस्विर जस्तो लाग्यो। यस्तो तस्विर जसलाई म जीवन पर्यन्त आँखामा उतार्न चाहन्थे। जुन तस्विरलाई हेरेर म चित्त बुझाउन सक्दिन। धुवाको खिरिलो धर्सो हावामा अतासिँदै विलिन हुँदै थियो। उसले नदेख्ने गरी खुरु खुरु घरभित्र जान्छु र कराई भने ए देखिन भन्छु भनी विचार गर्दै एक किसिमको ठट्टा गर्ने भावनामा म उसको पछिसम्म गए। तर वास्तविकतालाई कहाँ ठग्न सक्ने? रुखको ओझेलमा सुनौलो टाउको र सेतो गर्दनलाई हेर्न पाइरहेछु उही पनि पछाडिबाट। यो टाउको त अप्राप्ति हो, यो गर्दन त मृगतृष्णा हो। आज त म मनज्ञ हेर्छु, हेरि नै रहन्छु। यही त हो नि बरीलाई पाएँ भन्नुको गर्व, बरीलाई हराएको मेरो विजय, मेरो सीमा, मैले मान्नुपर्ने मेरो सन्तुष्टि। माया लाग्दा लाग्दै उसलाई यसरी तिर्खाएर हेर्नु त हो नि मेरो जीवन। आहा, कति ठगिएको छु, कसरी वञ्चित राखिएको छु। हेर्दा हेर्दै म आत्मविभोर हुन थालेँ। मेरा नसाहरूमा रमाइलो झमझम सञ्चार हुन थाल्यो। मैले आफ्नो स्थितिलाई बिर्सन थालेँ। कस्तो कस्तो एउटा उत्तेजनाले मलाई कस्तै ल्यायो। अनायास मैले भयभरको प्रेम पोखेर बोलाउन पुगेछु बरी। उसले तर्सेर हेरी र अनुहार उज्यालो पार्दै कराई, आमै सुयोगजी तपाईँ यहाँ आऊ त। आज्ञाकारी बच्ची जस्तै ऊ मेरो धेरै नजिक आई सधैँ जस्तै र भनी, किन? म आफ्नो नियन्त्रणमा थिइनँ, स्थिति छुट्याउन सक्ने सामर्थ्य ममा थिएन। म सर्वाङ्ग कामिरहेको थिएँ। आवेशमा आएर मैले उसको सेतो गर्दन अठ्याएर उसको कमलो ओठमा मुहाई खाइदिएँ र आत्मतृप्तिको अनुभव गर्नै नपाई मलाई मोहले छोड्यो। डरलाग्दो सपनाबाट बिउँजे जस्तै म पसिनाले नितृक्क भिजेको थिएँ। मुटु कामिरहेको थियो। के गर्ने, स्थितिलाई साट्न सकिँदैन। त्यो दृष्टतालाई अब फिर्ता लिन सकिँदैन। मलाई चक्कर लाग्न थाल्यो। शिरीषको रुख लगायत सकम्बरीलाई साना साना देख्न थालेँ। एकपल्ट भयभरको बलले आफूलाई नियन्त्रित पार्दै मैले बरीलाई हेरेँ। ऊ पनि टोलाएकी थिए। म तर्सिएको थिएँ। एउटा कुकुर जस्तै, एउटा बोका जस्तै आउने जस्तो सुकै अपमान तथा प्रतिक्रिया सहनलाई मेरो अरू उपाय नै के थियो र? वास्तविकतासँग स्पष्ट एकपल्ट खेल्नलाई म तयार बसिसकेको थिएँ। उसको आँखाको भाव पढ्ने सामर्थ्य ममा आइसकेको थियो। चस्मा भित्रबाट गहिरिएर मलाई हेरिसकेपछि बरी लमक लमक गई, ढोकामा ओझेल भई। त्यो आँखाको हेराई नौलो हो, एकदम नौलो। मैले कति स्थितिमा उसलाई देखिसकेको छु, तर यी आँखाहरूमा होइन। के गरेर हेरेकी हो बरीले मलाई? किन त्यो अभिव्यक्ति सोझो मुटुमा गएर बित्छ? किन उसले विरोध नगरेकी? किन झम्टेर नआएकी? किन नचिच्याएकी? किन हल्ला नगरेकी? म अन्तर्द्वन्द्वमा बौला हुन खोजे। म माथिको आकाश नै सम्पूर्ण हल्लेको जस्तो मलाई लाग्यो। म प्रश्नमाथि प्रश्न गरेर उल्टो खुट्टा फर्केँ।
कस्तो अनौठो उस सरासर घरभित्र पसी के गर्न आँटेकी हो उसले म सम्झदै हिँडिरहे उसको आँखाको भाव त्यो समर्थन शत प्रतिशत होइन विरोध पनि होइन क्रोध पनि होइन लाज पनि होइन यही हुन सक्छ सायद उसले भन्न खोजेकी थिए सुयोगजी मैले तपाईँबाट यो आशा गरेकी थिइनँ अवश्य उजिल्लिएकी हो कि मैले उसो भए उसको जीवनभरि साँची राखेको आस्थामाथि आक्रमण गरे त कि मैले एउटी चोखी र अभिमानी स्वास्नी मान्छेलाई आफ्नो स्पिरिटले डढेको निलो तुथो जस्तो ओठले बिटुल्याइदिए कि मैले फेरि अपराध गरे पाप गरे त्यो स्थिति कुनै पनि निष्कर्षमा पुग्नै नसक्ने स्थिति थियो आफैलाई सान्त्वना दिए जो हुनु भइगयो अब पश्चाताप गर्नुको के अर्थ यति नै हो म उनीहरूको आँखाबाट धेरै तल खस्छु शिवको दृष्टिमा एउटा विश्वासघाती र हीन मानिस सिद्ध हुनेछु सकम्बरी थुक्चे मलाई मेरो पो सत्य प्रेमको आवेग पहिलो प्रेमको आवेग बरिको त मर्यादाको प्रश्न छ आत्मसम्मानको प्रश्न छ अब जे आइ लागे पनि सहनु परेको छ बरिले भन्छे आफ्नो दाईलाई र शिव अनि के हुन्छ कुन्नी एक मनले सम्झे यति विधि आफैलाई खसाएर हेर्ने हो र हुन सक्छ बरी कसैलाई केही नभन्दी हो र एकान्त पारेर मलाई सोधी हो सुयोगजी अस्ति तपाईँले मलाई के गर्नुभएको किन त्यस्ती फर्साइली पहिलो परिचयमा नै उखरमाउलो हुन आएकी के ठेगान सहजसँग यो घटनालाई जीवनमय तुल्याउँदी हो त्यसपछि आफ्नो मन उदाङ्गो पारेर म बताइदिनेछु कि साँच्चै म तिमीलाई प्रेम गर्छु तिमीप्रति मेरो कुविचार छैन कति महिनादेखि पिल्चेर म तिमीलाई यही कुरा त भन्न खोजिरहेको थिएँ यति त थाहा पायो तिमीले कि कस्तो विवश अवस्थामा मैले तिमीलाई चाहेर आइरहेको छु कति निर्धो भनेर म तिमी कहाँ आश्रय खोज्दै आइरहेको छु तिम्रो जित हो मेरो हार आँधी आउन लागेको कालो बादलको बीचमा एक धर्चो उज्यालो झिलिक्क देखे जस्तो एउटा क्षीण आशाको रूपमा एक कुरा विचारे मन कता कता हलुङ्गो भयो रात परिसकेको थियो म निर्दृश्य भौतारिँदै लम्पसार तन्केर गएको सडकमाथि हिँडेर छुटकारा खोजिरहेको थिएँ लाग्यो यो सडक कहिल्यै नसिद्धियोस् यो स्थिति कहिल्यै नबद्लियोस् यसैमा गाभियोन वास्तविकता र जीवन बिजुलीका लट्ठाहरू एक एक गर्दै उज्याल हुँदै थिए अँध्यारो उज्यालो उज्यालो अँध्यारोको जुलो चस्दै मलाई व्यङ्ग्य गर्दै अघि बढिरहेको थियो सम्झे आज जीवनमा सबभन्दा बढी निकृष्ट भएको छु सबभन्दा बढी दुःखी भएको छु त्यही हो मेरो सबभन्दा बढी हीन अवस्था सहरको हल्लीखली सुनिन थाल्यो सर्भिसको ओहोर दोहोर म एउटा टाढाको भट्टी पसलमा आश्रय लिन पुगे जे होस् आज त शिवराजलाई भेट्नु हुँदैन मेरो भोलि निष्ठुरता साथ आयो त्यस्तै किसिमले बित्यो मैले घरबाट निस्कने आँट गरिनँ दिनभरि ओछ्यानमा गुटमुटिएर बसिरहेँ आँखा झन राता राता भएका थिए सम्झे यस्ता पोख्न नसकिने पीरहरूको शिकार कहिले नबन्नु मान्छे एउटा पर्दा नभएको कोठा जस्तो खुल्ला हुनुपर्छ तब सुखी भइन्छ तर पोख्ने पनि कसरी यी महत्त्वहीन कुराहरू यो जीवन यस्तो ठाउँ हो जहाँ सन्तुष्टिको एउटा परिधि खिचेर हामीले बाँच्नुपर्छ सडकमा पछारिएर अलपत्र परेका अनुभूतिका प्रत्येक टुक्काहरूलाई स्याहार्दै जानुपर्छ स्वीकार्दै जानुपर्छ यस्तै हो यो जीवन हामीलाई गुनासो गर्न छैन तर यसको विपरीत मैले सन्तुष्टिको परिधि खिच्न सकेको थिइनँ म एउटा अवरोधहीन जीवन जिउन चाहन्थेँ तर विगतमा मैले जीवनलाई त्यति गहिरो माया गरेर छोडेको होइन त्यो दुःखद परिणामलाई त्यही सहजता साथ स्वीकारेर लत्याउनु मेरो सामर्थ्य थिएन त्यो सीमामा म पुगेको थिइनँ हुन त म जस्तो शून्यतामा खारिएर निस्किसकेको मान्छेले सन्तोषको घेरा हालेर आफूलाई त्यसभित्र थुनुवा पार्नु कुनै असम्भव थिएन तर त्यो परिस्थिति अर्कै यसो भनौँ म तयार भइनँ साँझ म निस्केँ निरन्तर पस्रिएको सडकमाथि सधैँको रमिता हेर्दै नयाँ सडकबाट नाटन भिड भइसकेको थियो विभिन्न मोडेलका मानिसहरू आफै आफै कुन्नी कस्तरी अभ्यस्त हुँदै बाँच्दै गइराखेका तर प्रत्येक व्यक्तिलाई मैले नियास्रो देख्न थालेँ सबै अव्यवस्थाका शिकार छन् तर व्यवस्थित हुन जानिसकेका मैले सम्झेँ म पनि एउटा व्यवस्थित मानिस भए यहाँ एउटा कुनामा अटाउनुपर्छ मलाई कर लाग्छ हाँस्नु बोल्नु खानु र बाँच्नु यो व्यवस्था हो हामी यहाँ अभ्यस्त भइसकेपछि त्यो अव्यस्तता नै हाम्रो जीवनको गतिशीलता भएर जाँदो रहेछ मलाई अटाउने ठाउँ यद्यपि छँदैछ र हुँदै जानेछ जसरी तसरी के हो र मेरो समस्या समस्या लिपिएका अखबारहरू समस्या लेखिएका अनुहारहरू गाभिएका छन् आपस्तमा म छुट्टै कहाँ छु र समस्याको पनि यहाँ व्यवस्था छ एउटा व्यवस्था जीवन हो यही एउटा अव्यस्तता जीवनको गति हो म गहिरिँदै गइरहेको थिएँ काला काला टाउकाहरूको माझमा म पिपलको बोटनिर आइपुगेको थिएँ एउटा चुरोट सल्काएपछि धुवा उडाउँदै प्रत्येक आउने जानेहरूलाई केलाउँदै आफैसित छुटकारा पाउन थालेँ एकछिनलाई मस्तिष्क हलुङ्गो हुन लागिसकेको थियो एउटा रिक्सावालले भयभरका अश्लील शब्दहरू दोहोऱ्याएर छेउको बुट पालिस गर्ने केटालाई गाली गरिरहेको थियो यसो हेरेँ उसको अनुहारमा अगाध सन्तुष्टि थियो सम्झे व्यक्त गरिरहेको छ आफूलाई त्यसैमा सन्तुष्ट छ चाहे त्यो गाली नै किन नहोस् एउटी टुरिस्ट छिटी थिए आफ्नो सुनौलो मुडुलो टाउको एक किसिमले हल्लाउँदै आउँदै थिए पछि चुरुटको मुस्लो धुवान निकाल्दै उसैलाई पछ्याइरहेछ एउटा भुरा मगन थिए सुनौलो टाउको र धुवाले एकसाथ मलाई छुटकाराको संसारदेखि यथार्थमा पछार्यो मैले उनीहरूलाई धेरै परसम्म हेरिरहेँ बत्तीको प्याजी रङको लाइटमा नयाँ सडकको रात बिस्तारै लठारिँदै थियो
रात हो तर मेरो हेराइले समातेको वातावरणभरि अँध्यारो कतै थिएन। अँध्यारोको कुनै अर्थ छैन। दिउँसो हामी अँध्यारोको सृजना गर्न सक्दछौँ, रातभरि हामी डुलेर पिएर हिँड्न सक्दछौँ। यस्तो भइसकेको थियो काठमाडौँ। यहाँ रात विरात सडकहरूमा मानिसको टाउको हराउँदैन। म धेरै बेर लगातार चुरोट तानेर त्यहीँ उभिरहेँ। मानिसको भिड छाँटिन थालिसकेपछि भूगोल पार्कमा केही बेर बसेँ। वरिपरिका बार र रेस्टुरेन्टहरू निम्ताइरहेका थिए, तर त्यहाँबाट पनि आज मलाई भाग्नु परेको थियो। केही समय बिताएपछि घडी हेरेँ र सम्झेँ शिवराज यस बेला हतारिँदै घर जान्छ, सायद गइसक्यो होला, हुनसक्छ आज आएन पनि। म ढिलो ढिलो हिँडेर बारमा च्याउन पुगेँ। बियर र हुस्कीको बाससँग सम्मिलित भएर आएका बोतल र गिलासको आवाज, रक्स्याहा भाषा, रक्स्याहा उच्चारण, टेम्पोमा पुगिसकेकाहरू कोही बसेरै कोही अल्छी नमानी उठेर देखाइरहेका सेक डान्सका आफ्ना पाराका मुद्राहरू बारभित्र अव्यवस्थित युगको व्यवस्थासँगै कसै नखुम्चेर नबिग्रेर बसेका थिए। सम्झेँ यहाँ पनि यिनीहरू आफैलाई व्यक्त गरिरहेका छन् सेक डान्सका जथाभावी मुद्राहरूमा। तर मेरो दिन म कसरी पनि व्यक्त हुन सक्दिनँ, केही पनि बहाना गर्न सक्दिनँ। कुनामा जुहाट देखेँ, शिवराज अहिलेसम्म नगई झन ताउमा आएर बसिरहेको थियो। शिवराजले अवश्य मलाई पर्खेको हो, नत्र यस बेलासम्म ऊ भागिसक्थ्यो। र शिवराज आज ताउमा आइरहेको छ र हुनसक्छ यो मेरै निम्ति हो। जे होस्, स्थितिलाई साट्न सकिँदैन। मलाई देख्न साथ शिवराजले जोसिएर भन्यो, आउनुहोस् सुयोगजी, तपाईँकै प्रतीक्षा थियो। म झसङ्ग भएँ। शिवराजले झन् जोसिएर भन्यो, आज ढिला गए पनि हुन्छ, बरीलाई सन्चो छैन, यस्तो बेला ऊ कोठाबाट बाहिर निस्कन्न। बरीलाई सन्चो छैन, यसले मलाई ठिक त्यही स्थितिमा कति पनि छोएन, तर अहिले छुटकाराको हलुङ्गको अनुभूति आफैभित्र पाएँ। यसै कारण कि बरीले प्रतिक्रिया लिइन, शिवराजलाई थाहा छैन यी सब। पौडी खेलेर निस्कँदाको जस्तो आफै छ्याङ्ग भएँ। म कसैलाई चर्को प्रेम गर्छु, उसको मन भएको, उसको सिङ्गो शरीर जम्बामा सम्पूर्ण उसलाई पाउनको निम्ति मैले जीवनलाई चाहिने भन्दा बढी अमिल्याइसकेको छु। र यो छ्याङ्ग हुनु र छुटकारा पाउनु मेरो उद्देश्य होइन, लक्ष्य होइन, उपलब्धि होइन। यी सब अचेतनमा टाँसिएर बसेका भए तापनि त्यो आवश्यक स्थितिमा मैले सबै बिर्सेको हुँ। जे होस्, त्यो एउटा मिठो छुटकारा थियो। बरी र मेरो बीचमा केही भइसकेको छ र म संसारदेखि भाग्न खोजको कदापि होइन, यसो भन्न सक्दिनँ पनि। यसले होइन कि भागेर जाने ठाउँ छैन, तर मलाई एउटा प्रतिक्रियाको लोभ थियो। शिवलाई आज स्वाभाविक पाउँदा मैले सोचेको हीन प्रतिक्रियाको निकै ठूलो चोइटा खस्केर गयो। मैले राम्रै सपना देख्न थालेँ। बरीलाई सन्चो छैन, यो कुनै विशेष कुरा भएन। सम्झे शिवराज पनि यो व्यवस्थालाई साह्रै विधि मेल खाने मान्छे हो। केही नहुनुमा त्यो मानिस त्यसै त्यसै भाग्छ, अर्थहीन भाग्छ, वास्तविकतालाई पहिले पन्छाउँछ, आफूलाई बिर्साएर बाँच्छ। बरीलाई सन्चो नहुनु उसको पनि आफ्नो पाराको छुटकारा रहेछ। के ऊ बरीदेखि पनि भाग्छ? यथार्थमा भाग्न ऊ चाहँदैन। वस्तुतः पटाक्षमा गजधम्ममा बसेको जीवन नाउँले परिचित एउटा अपरिमित दुःखको, जसको एउटा जबरजस्त अस्तित्व छ, आफ्ना बाँचिरहेका क्षणहरूलाई उसले त्यसैको छुटकारा स्वरूप मानेको छ। तर के जीवन यस्तै छुटकारा मात्रै हो र? के त्यो जड अस्तित्वको हामी हाराहारी छैनौँ र? मुखामुख छैनौँ र? यसो भनौँ काखैमा छैनौँ र? यदि हो र पनि बाहनाको मुकुण्ड ओढेर शिवराज त्यो अस्तित्वलाई बिर्सन खोज्दैछ, एउटा छुटकारामा बाँच्छ भने निस्सन्देह उसले बाँच्न जानेको छ। उसले व्यवस्थित बनाइसकेको छ आफूलाई, आफ्नै छाँटले आफ्नो पारामा निष्कर्षमा पुगे। यो पनि आत्मविस्मृतिको एउटा विशेष साधन हो। शिव जोगी हो, महात्मा हो। अकस्मात मुखमा ज्योति दिन ल्याएको गिलासलाई स्वीकार गर्दै मैले रक्स्याहा शिवराजका साना साना आँखाहरू हेरेँ। शिवराज रक्स्याहा हो र म पनि। क्रमशः गिलासहरू खाली हुँदै गए। शिवराज सक्रिय भइसकेर पनि शिथिल हुन थालिसकेको थियो। म भर्खर सक्रिय हुँदै थिएँ। एकपल्ट भरि हुँदै फेरि तरल भएर बग्दै र रित्तिँदै मानिसहरू बाहिर निस्कन थालिसकेपछि शिवराजले घडी हेर्दै भन्यो, अझ बस्नुहुन्छ कि सुयोगजी तपाईँ? मलाई के थियो, समर्थन गरेर टाउको हल्लाइदिएँ। शिवराज सधैँ हेरी बढ्दै पिइरहेको थियो, तर एउटा रक्स्याहाले अर्को रक्स्याहालाई के सुझाव दिने? रेडियोमा बिथोबिन सङ्गीतको मन खलबल्याउने धुन चर्किएर आइरहेको थियो। शिवराजलाई बढ्ता भइसकेकोले गर्दा मलाई डेरा जानु पर्यो भने उसलाई पनि निकालेँ। रानी पोखरीदेखि उता राजपथ भएको ठाउँसम्म साइकल मैले डोराएँ। शिव बाँकटी हान्दै हिँड्यो। साइकल चढाएर उसलाई बिदा दिएपछि म एक्लो रत्न पार्कतिर आएँ। त्यस्तै स्थितिमा अँध्यारो चाहिन्छ, हामीलाई एकान्त चाहिन्छ। चिसो चौतारोमाथि बस्दै सम्झन थाले, हरेक मानिस आफूसँग एक्लो कहिले पनि हुन सक्दैन। यो जो हामी एकान्त भन्छौँ यो भ्रम मात्र हो। यो पीडित संसारलाई लत्याएर आफूलाई लत्याएर आआफ्नो आवासदेखि पनि एक्लो हुन सके। छेउको चौतारीबाट मिठो मसिनो खित्काको आवाज आयो। फर्केर हेरेँ, उनीहरू एकअर्कालाई माया गर्न लागेका थिए। खुलस्त माया, निसङ्कोच माया। उनीहरूलाई एकान्त चाहिएको थियो। अँध्यारोको त गन्ध मात्र भए पुग्छ, यो अँध्यारो हो भनी मानिलिए पुग्छ। मलाई भाग्न मन लाग्यो, तर भागिन। भाग्ने के काम, पर्दा कहाँ छ र यस संसारमा? नदेखेको जस्तो गरिदिए त पुगिहाल्यो नि। यसो गर्नु हामीलाई लत पनि बसिसकेको छ। कुन यथार्थ यहाँ नाङ्गो छैन र? जानी जानी यो पर्दा हो भन्दै सित्तै आफूलाई ठगेर हामीले भूल गरेका छौँ।
तर म त्यहाँ बस्न सकिन। उनीहरू पर्दा खोजिरहेका थिए, म पनि नदेख्ने प्रयत्नमा थिए। मायाको अतिक्रमण बढ्दै गएपछि मलाई सही सक्नु भएन, उठेर बिस्तारै डेरातिर आए। हप्ता दिनपछि त्यो घटना अलिकति शिथिल भएर आयो, यसो भनौँ मलाई त्यस्तो लाग्यो। अब त्यो घटनाले आलो घाउको दुखाइदिँदैन, फुटिसकेको थियो र दुख्न केही कम, स्थिति केही स्वाभाविक भए जस्तो लाग्यो मलाई। त्यसपछि म बारमा गइनँ। शिवराज म बिना एक्लो हुँदैन, उसका अरू पनि धेरै साथीहरू छन्, घरमा नभए पनि बाहिर भेट्नेहरू, त्यसैले शिव मलाई खोज्दै आएन भने सायद बरिले केही पनि भनिन होली। त्यस्तो कुरा आफ्नो दाईलाई भनोस् भने किन, त्यही मेरो बलियो सान्त्वना भएको थियो। तर मन एक तमाससँग छटफटिरहन्थ्यो, लौ भनिन रे बरिले कसैलाई पनि, तर उसले के सोची, बिसन्चो त ऊ अवश्य होइन होली, तर उसलाई के भइरहेको छ, अब शिवराजको घरमा नगएर यो कथालाई यसै टुङ्ग्याइदिने हो। त्यो मेरो माग थिएन, मैले खोजेको अर्कै संसार थियो, मैले जानै परेको थियो त्यहाँ। तसर्थ दुई धारमा रेटिँदै रेटिँदै भए पनि अन्तमा म फेरि उही ढोका भएर त्यहाँ गएँ। मलाई कति विचारहरूको समन्वयले घचेटेर, कति अभिलाषाहरूले कुत्कुत्याएर त्यो घरमा लगे भनेर साध्य हुँदैन। प्रत्येक फुलबारीका निर्जीव वस्तुहरूले, ढोकाले, सिरिजका लादिएका हाँगाहरूले मलाई केही भिन्नता नदेखाई स्वागत गरे। नीला फुलहरू नीलै रङ्गमा थिए, हरियो चौर हरियैमा कतै केही विकार थिएन। भोगटेको रुखमा धोती सुकाइरहेकी मुजुरालाई मैले पछिबाट देखेँ, उसले हेरेर कान कानसम्म हाँसी। यो घरमा केही भएको छैन, मुजुराले यही कुरालाई त प्रमाण दिइरहेकी थिए। मैले धेरै ठूलो बल पाएको अनुभव गरेँ। मुजुरा म भएतिर आई र आफ्नो मलिन भाषामा भनी, शिवदाई सहर जानुभएको छ, बस्दै गर्नुहोस् न, बरिलाई त सन्चो छैन। यसो भन्दा उसको अनुहारमा कुनै गरौँपना थिएन। यही कुरा हो शिवराजले बारमा सुनाएको र यही कुरा हो मुजुराले सात दिनपछि दोहोऱ्याए कि मलाई अब बरिको सन्चो नहुनुले पोल्यो। कहाँको मिठो छुटकारा, कहाँ यो घाँटी अठ्याउने वास्तविकता। मलाई विश्वास लाग्यो कि मैले उम्कने बाटो पाएको छैन। मैले सोध्न पनि सकिनँ कस्तो किसिमको सन्चो नभएको हो बरिलाई। यस्तो लाग्यो मेरो सोध्ने अधिकार पनि छैन, सोधिहाले भने पनि म एउटा नाङ्गो सत्य खुल्ला भन्ने डर थियो। खुल्न त खुल्छ त्यो, तर अहिले यो क्षण होइन, गाह्रो त ऊ अवश्य भएकी होइन, कारण शिवराज र मुजुराको भनाई दुइटैमा गाह्रोपना थिएन। अहिले जाउँ, काम छ भन्दै म तल फर्केँ। मुजुराले विरोध गरिन। बाटामा आइपुगेपछि सोच्न थालेँ, वास्तवमा बरिको सन्चो नहुनुको खास अर्थ के हो, के कति कारणले उसलाई सन्चो छैन, उसलाई के भएको छ। सन्चो नहुनु अर्थात् बिछुनामा परेकी छ, हिँड्न, खान, मुख चलाउन ऊ सक्दिन। सन्चो नहुनुको अरू कुनै कारण हुन सक्थ्यो, तर उसलाई त्यही दिनदेखि सन्चो छैन। बरिको उद्देश्य के हो, मलाई भित्रभित्रै पीडाको अनुभव हुन थाल्यो। बरिको सन्चो नहुनुले नै मेरो उम्कने बाटो बन्द गरिदिएको छ। होइन, अवश्य होइन, ऊ सन्चो भएर होस् चाहे नभएर, मैले थाहा पाएँ मेरो चाहिने स्थिति उस्तै हो, बरु बरी ठिक भइदिए हुन्छ। एक मनले लाग्यो, के प्रमाण मेरै कारणले गर्दा उसलाई सन्चो नभएको हो भन्ने। शिवराजले भनी त बस्छ नि, कसरी बरी एकपल्ट हृदयरोगको शिकार पनि भएकी थिए, कसरी उसको शारीरिक कमजोरीले गर्दा उसलाई कहिले कलेज नपठाएर घरमै राख्नु परेको छ। ऊ कुनै पनि कारणमा सन्चो नभएको हुन सक्छ, तर त्यो सान्त्वना मेरो उद्देश्य होइन, म त्यो स्थितिदेखि भाग्न चाहँदैन थिएँ। प्रश्नमाथि प्रश्न थपिएर म आफू पनि सन्चो नहोला जस्तो भइसकेको थिएँ। मस्तिष्क भारी भइरहेको थियो। अहिले मध्याह्न नै छ, कहाँ जाने, कता गएर भुलिने, कतिवटा तथ्यहीन कुराहरू बनाउँदै भत्काउँदै म लुखुर लुखुर डेरामा नै आएँ। कुनै पनि एउटा खास निष्कर्षमा पुग्न सकेको थिएन, पुग्ने पनि कसरी। साँच्चै प्राणघाती सुनगाबाको बिरुवा हो बरी, उसले मलाई मारेर छाड्नेछ। पश्चाताप लाग्यो, कुन दिन शिवराजसँग मेरो चिना पर्ची भएछ, कुन दिन शिवराजले मलाई आफ्नो घर लगेछ। हरे यी दिनहरू मेरो इतिहासको पानाबाट खुरुखुरु मेटिए हुने, जीवनसँग खेल्नु सम्झे जति सजिलो रहेनछ। डेरामा आइपुगेपछि एउटा मधुरो आशाले मलाई लोभ्यायो, मैले काठमाडौँ छाड्ने विचार गरेँ। प्रेम दुःख हो, मेचमा आँखा चिम्लेर बसेपछि मैले देखेँ, ऊ आफ्नो निकोटिन लागेका औँलाहरू हल्लाउँदै भन्दै थिए, आफ्नो निम्ति फुल्ने, आफ्नै निम्ति फक्रिने। मर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भौरासँग लाप्पा खेल्नै पर्छ, झर्न त पर्छ पर्छ भने भौराको चोट सहेर किन। आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने, मनमनमा दोहोऱ्याए, बाँच बरी बाँच, आफ्नो निम्ति बाँच, अरू मरुन् तिमीलाई के, धेरै हो भन्नुपर्छ, मैले तिमीलाई छुनसम्म पाएँ। पसल्ली मरिसकेकी थिए अरूले चिताएको समयभन्दा पहिले नै, यसैले साउ तीन चारजना केटाकेटी तह लगाउँदै पसल गर्थ्यो। ठिटो आउन छोड्यो, अब उसको त्यहाँ केही छैन, दुखी या सुखी त्यो मलाई थाहा थिएन, तर विश्वास साथ भन्न सकिन्छ त्यसले अवश्यै प्रेमलाई दुःखको रूपमा ग्रहण गरेको थिएन। उसको प्रेम कुन सीमासम्म निस्सार थियो भन्ने कुरा उसलाई ज्ञान थिएन। पसल्ली आफूलाई खेलाउँदा खेलाउँदै मरी, राम्रैसँग मरी। अब त्यो पसलभित्र खापाको ओझेल र छिडीको अँध्यारोले आफूलाई फुक्का अनुभव गरेको थियो। अब लुकाउनु पर्ने वस्तु त केही थिएन, सम्झन थाले प्रेमको मूल्य छैन, जस्तो यो छिडीको अँध्यारो र खापाको ओझेल उनीहरूको प्रेमको मूल्य होइन, जस्तो मेरो भित्रभित्रै भुटभुटिएर खरानी हुनु
मेरो प्रेमको मूल्य पनि होइन। मलाई लाग्यो म कुनै प्रवञ्चनामा त छैन, मैले आफैलाई र विश्वासघात गरिरहेको छैन। यी सब जो सपना जस्तै बितेर गए, म त्यसलाई अस्वीकार गरौँ? अस्वीकार गरिदिए म सुखी हुन सक्छु? असम्भव। स्वीकार गरेरै पनि के सुखी छु अहिले? कुन भावना त्यहाँ सारपूर्ण छ? मानिस कहाँ सुखी छ? कुन मानिस सुखी छ? के बौलाएँ भने सुखी हुन्छु? के म आत्महत्या गरेर सुखी हुन्छु? मलाई छातीभरि उकुस मुकुस भएर आयो। उठेर पानी खाएँ, कोठामा ओहोर दोहोर गरेँ। पुराना प्रत्येक घाउहरूले पालै पछि बेस्कन पोल्दै ल्याए। बरीलाई छोएर मैले राम्रो काम गरेको होइन, म भाग्छु, अवश्य भाग्छु। मलाई कराउन मन लाग्यो, मानिस जहिले पनि विवश छ। हाम्रो नियमबद्ध जीवनमा जुन मोड आएको थियो त्यो आफैलाई पनि अनौठो लाग्ने भयो। म काठमाडौँ छोडेर भाग्न खोजेँ तर भाग्न सकिनँ। भागेर गएँ भने पनि यसभन्दा माथिल्लो तहको जीवन बिताउन सक्छु भन्ने कुरामा मेरो विश्वास मरिसकेको थियो। म तयार थिएँ यसलाई एउटा परिवर्तन मान्न, यस्तो परिवर्तन जसको कुनै विशेषता छैन र जसमा कुनै पनि मज्जा छैन। त्यो त्यस्तो परिवर्तन जसको दाँजोमा आफ्नो पहिलो स्थिति धेरै सुखद लाग्छ। त्यो आलो घाउ अब चहराउँदैन, तर त्यसको खाटाले शरीरको एक अङ्ग यस्तो विकृत बनाइदिएको छ जसलाई हेरी हेरी तर्सिनुपर्छ। त्यही विकृतिमा आफूलाई ठड्याउन कर लाग्छ, देखाउन कर लाग्छ। केही दिन पश्चात म फेरि गएँ र बढी आजभोलि सन्चो हुन्नको स्तरमा उठेको एक वाक्यले आघात भएर आएँ। ऊ कहीँ देखा परिन, शिवराजको बैठकसम्म पनि आइन। त्यसको केही दिन पश्चात बाटामा शिवराजले भन्यो, बरीलाई आजभोलि कुन्निकिन सन्चो हुँदैन। तर यसो भन्दा ऊ रमाएको थिएन, उसले छुटकारा अनुभव गरेन। उसलाई के हुन्छ कसो हुन्छ भनेर सोध्न मैले आफूलाई कहिल्यै समर्थ पाइन। स्वीकार गर्नु पर्थ्यो, म हीन र अपराधी मात्र नभएर एउटा काथर निष्क्रिय मानिस भएर बाँच्दै थिएँ। अब बरीको सन्चो नहुनुको कारण र अर्थ मलाई राम्रैसँग स्पष्ट भइसकेको थियो। यसमा कुनै सन्देह थिएन, मलाई विश्वास थियो। बरी र म आफैलाई सिवाय यो घटना कसैलाई थाहा छैन र कहिले हुने पनि छैन। विचार गर्थेँ, म काथर कमजोर मानिस, तर बरी त्यस्तो होइन। उसलाई के भएको छ र किन यसरी मौन बसेकी छ? किन उसलाई कसैले सोध्दैन? किन ऊ कुसमुकुस हुँदैन? किन ऊ प्रतिक्रिया लिन्न? उसको चरित्रले यो सङ्केत कहिले दिएन? यस्ता प्रश्नहरू जब मेरो मनभरि सलबलाउन थाल्थे, लगत्तै धेरैवटा सम्भावनाको टुङ्गोमा पुगिहाल्थेँ। कसैलाई म मेरो विश्वासको कसीमा कसरी राखौँ? कसैलाई म बाहिरबाट कसरी चिनौँ? सम्भव छ अभिमानको, मर्यादाको, लाजको भारले थिचेर बढी यस्तरी मौन बसेकी होली, र सम्भव छ शिवराजको विश्वासी हुनुको नातामा ऊ त्यस्तरी बसेकी, र अनि सम्भव छ एउटा बुढो रक्सिया सिपाहीको निलोतुतु जस्तो ओठको स्पर्श पाएर आफै घृणाको आगोमा जल्दै खरानी बनेर बसेकी होली। यी सबै सम्भव थिए र यी सबैको एउटै निचोड टुङ्गोमा पाउँथे। बढी मलाई घृणा गर्दिरहेछ, अर्थात् थाली छ। आफू र आफूलाई घेरेको स्थिति मैले निकै कठिन पाउन थाले। जीवन धेरै तितो भइसकेको थियो। बरीलाई देख्न नपाउनु एउटा पीर, गाउँको खाटामा आफूलाई विकृत र विभत्स समर्थन गर्दै हिँड्नु अर्को पीर, मेरा दिन र रातहरू बेस्कन गरौँ हुँदै आए, आफूलाई घस्रेर हिँडेको स्पष्ट अनुभव भइरहेको थियो। बरी सन्चो छैन, हुन्न, र आजभोलि उसलाई सन्चो हुँदैन भनी ओहोर दोहोर चर्चा अब एउटा समस्याको रूपमा आइसकेको थियो। मलाई मात्र होइन, शिवलाई पनि। यो मैले उसको हावभावबाट प्रष्ट थाहा पाइरहेको थिएँ। अब बारबाट ढिलो जाने उसको रहर हुँदैन, ऊ बलजफ्ती ढिलो जान्छ। अब यी सब हुनु उसको छुटकारा रहेन, ऊ बाध्य भएर ढिलो फर्कन्छ। र मनमा नै सोच्थेँ, अब त्यो वास्तविकताको काखैमा शिवराज छटपटिरहेको छ। अब ऊ भागेर भाग्न सक्दैन, बहाना गर्न सक्दैन। स्वीकार गर्नु पर्थ्यो मैले। बरीसँगै शिवराजलाई पनि रोग लगाइदिएको थिएँ। एकपल्ट बारमा उसले निधार गाँठो पारेर भन्यो, सुयोगजी के हुन्छ कुन्नी बरीलाई? पटक्कै राम्रो भएन। तपाईँ उसको कोठामा गएर एकपल्ट हेर्नुहोस् त, ऊ कस्तरी दुब्लाएकी छ, तपाईँ तर्सिनुहुन्छ। उसका निर्द आँखाहरूमा विवस्ता पोखेर आउन खोज्यो। यी वाक्यहरूले ठिक नयाँ करौतीले कलेजो रेटेको जस्तो एउटा सही नसक्नु पीडाले मलाई अनुभव भयो। सपनामा धताए झैँ मैले रक्सीको गिलास हातमा लिएर हो मात्र भने र केही बेर निहुरेर बसिरहेँ। म किटेर भन्न सक्छु, शिवराज दिनदिनै दुब्लो भएर गइरहेको थियो र उसका निर्द आँखाहरू मुनि अस्पष्ट बस्न लागेका निला डोबहरूले प्रमाण दिइरहन्थे ऊ कसरी बरीको सजीवता बिना जीवनहीन हुँदो रहेछ। यहाँ म होइन, शिवराजको अवस्था दयनीय थियो। कहिलेकाहीँ साथीहरूको माझमा बसी त्यसै हाँस्ने बहाना गर्दै जब शिवराज पीरले खुन्चेका गालाका धर्साहरूमा आफूलाई पलायन गर्ने निरर्थक प्रयास गर्थ्यो, त्यस बेला शिवराजको हात समातेर मलाई भन्न मन लाग्थ्यो, शिव तपाईँ भाग्न सक्नुहुन्न, त्यो मिठो छुटकारा हामी दुईटैको जीवनको वास्तविकता होइन, बरु आउनुहोस् स्वीकार गरौँ। तर यी अभिव्यक्तिको सट्टामा सधैँ म उसलाई पेगमाथि पेग थपेर अधमरो बनाइदिन्थे। सत्यको नजिकै पुग्न नसक्ने म निष्क्रिय मानिस, मबाट अरू केही हुन सक्दैन थियो। उसको गालाका जीवनहीन धर्साहरूमा हाँस्यको मरणच्यासी हाँसोमा मेरो निम्ति सधैँ एउटा मार्मिक अर्थ खोल्थ्यो।
तर त्यो मानिस म हुन सकिन जसले एउटा पर्दा अघि निर्विरोध आएर शिवलाई भन्न सक्थ्यो, मैले तिम्री बरीलाई तिम्रो विश्वासको विरुद्ध हत्या गरिदिइसकेको छु र तिम्रो विश्वासको विरुद्ध बरीले आफ्नो आस्थालाई चकनाचुर पारिसकेकी छ। मलाई लाग्थ्यो यो बरी सन्चो नहुनुको एउटा चर्चा जसले कुहिरो भएर बरी र मलाई प्रत्यक्ष शिवराजलाई अप्रत्यक्ष रूपले बेरेको छ, सायद त्यो कहिल्यै फाट्दैन र हामी कहिल्यै एउटा पर्दा उगारेर एकअर्कालाई हेर्न सक्दैनौ कि हाम्रो अन्त पनि यसरी नै हुन्छ। म झस्कन्थे र विचार गर्थे शिवराज किन बरीलाई त्यस्तरी माया गर्छ, के यो मायालाई मस्तिष्कबाट खोतलेर मिल्काउन सकिन्न, हामी एकअर्काको म्याग्नेटको तानातानमा किन अड्न परेको छ, हाम्रो अस्तित्व आफ्नो अस्तित्वमाथि अडेर कायम रहन सक्दैन, किन हामीलाई अरूको हुनुको चेतना भइरहन्छ, किन हामी सधैँ दुखी छौं, सित्थै शिवराज बरीलाई माया गर्छ, कति निरर्थक छ उसको माया, सट्टामा बरीले के दिन सकिर उसलाई। एक दिन दुई दिन हप्ता र महिना त्यसै खुस्केर गयो, हामीमा कुनै प्रगति देखिएन, बरी बिरामी भइसकेकी छ, कारण नभएको बिरामी अर्थात् उसलाई कसैलाई केही भनिन उसले, शिवको भनाई अनुसार मैले लक काटे ऊ बाँच्न खोज्दिरहेछ तर जीवनलाई हेला गरेर जिउनुको विश्वासलाई लत्याएर बरी खान्छे बोल्छे सुत्छे तर ऊ बिरामी छे। शिवराजले बरीको निम्ति कति उपायहरू गरिरहेको छ तर सबै निरर्थक सिद्ध भएका छन्। शिवराजको अठोट थियो बरीलाई जसरी हुन्छ निको तुलाउने, सधैँ झैं उसको बैठकमा आउने, समय बेसमय कुरा गरिदिने, तर स्थिति शिवराजको इच्छाको पनि विपरीत गइरहेको थियो। अन्तमा शिवराजले निर्णय दियो, सुयोगजी बरी अब मान्छे होली जस्तो लागेन, मधेश लिएर जान्छु, सायद हावापानीको केही असर पर्न सक्छ, त्यस बेलाको उसको आँखाको अभिव्यक्तिलाई साँच्चै रोएको भन्न सकिन्थ्यो, त्यही अभिव्यक्तिमा उसले फेरि भन्यो बरीलाई केही भइहाल्यो भने म बाँच्न सक्दिनँ, साँच्चै म आत्महत्या गरिदिनेछु। बिजुलीको करेन्ट लाग्यो जस्तो मेरा स्नायु केन्द्रमा शिवराजका कामेका शब्दहरू थर्किएर गए, मैले उसलाई हेरे मात्र, मानौ म एउटा पशु हुँ, म उसको मर्म बुझ्न सक्छु तर भाषा बुझ्न सक्दिनँ र मर्मले केही फर्काउन सक्छु तर भाषाले होइन। अबको ताली बरी जो मधेश जाने सम्भावनामा थिए त्यो बरी मेरो स्थिति अघि व्यङ्ग्य उपहास एक्लोपना र रित्तोपना भएर आइन, अब ऊ मधेश जानुमा कुनै पीर छैन, यसकारण कि म एक कदम पनि दृष्ट हुन सकेँ भने उसलाई रोक्न सक्छु। अब म खास समस्याहरू बीच आफै गाँठो पर्न थाले, बरीलाई केही भइहाल्यो भने शिवराजले आत्महत्या गर्नेछ, जब यो विचार मस्तिष्कमा दोहोरिन्थ्यो अनि म शब्दहीन पशु जस्तै शिवराजको अघि बसेर भुइँको तरिरहेको आफूलाई पाउँथे। जीवनभरि अपराधी र निकृष्ट रहेको मलाई बरीले कुनै दिन कुनै पनि क्षण चिन्ने छैन, यो सम्झँदा आफूलाई एउटा धेरै जिउँदा लासहरूलाई पचाइसकेको अँध्यारो इनारले आकाशतर्फ सम्झौताको निम्ति हेरिरहेको जस्तो पाउँथे। अझ सबैभन्दा मेरो विवश समस्या त्यही थियो, अर्थात् कि कस्तो विवश र दयनीय अवस्थामा पुगेपछि म आवेगको शिकार हुन पुगे र त्यो जो बरीले अमानुषिक सम्झेकी होली मेरो उसप्रतिको कुनै अपराध होइन पाप होइन, के बरीले कहिले यो रहस्यलाई थाहा पाउने छैन, तिर लाग्थ्यो त्यति त थाहा पाउनुपर्छ बरीले कि म कसरी उसको निम्ति मरेर हिँडेको छु, नैसर्गिकताको यदि कहीँ अस्तित्व भए त्यो त्यही क्षण हो, ईश्वरत्वको पनि कुनै अस्तित्व भए त्यो त्यही क्षणमा गएर समावेश हुनुपर्छ, मैले खुल्न पाउनुपर्छ, म भित्र विरोध भरिएर आयो र निर्णय गरेँ म जान्छु र स्वीकार गरिदिन्छु, म भन्नेछु बरीलाई बरी मलाई एक क्षणको निम्ति बुझिदेऊ, कुनै पनि एउटा कोणबाट हेरिदेऊ, म सन्तोष लिनेछु, बिर्सिदेऊ मैले एकान्त पारेर तिमीलाई छोइदिएको छु, बिर्सिदेऊ त्यो कुनै मनमा ज्ञान गर्नुपर्ने घटना होइन, बिर्सिदेऊ हामीमा केही भएकै थिएन। जसरी अरूहरू प्रत्येक सजिलो कोणबाट जीवनका स्थितिहरूलाई लिइदिन्छन् तिमी पनि लिइदेऊ, सम्झिदेऊ कि लोग्ने मान्छे स्वास्नी मान्छेलाई अतिक्रमण गर्छ, एकान्त पाउनु हुँदैन, मौका छोप्छ र मलाई पनि त्यति मात्रै ठानी त्यही सस्तो संस्कारमा मेरो मार्मिक कथालाई गाविदेऊ, गाविदेऊ म सन्तोष लिनेछु, कि क्षमा गरिदेऊ मेरो धृष्टतालाई, कि शिवसँगै खुलस्त भएर मलाई अभिशाप देऊ, चाहे शास्ति म स्वीकार गर्न तयार छु तर बरी यो तुवारोले फाट्नै पर्छ, यो अन्धकारबाट हामी उन्मुक्त हुनै पर्छ, म अवश्य भन्छु अवश्य भन्छु, यही निश्चिततामा रातलाई जसो तसो काटे। फेरि शिरीषका निला फूलहरू क्रमशः झर्न लागेका थिए, करबलले हागासँगको आफ्नो मियादलाई पूरा गर्दै भर्खर पानी परेर उग्रेको दिनको बिहानी एउटा सफा मन जस्तै आफैबाट सन्तुष्ट थियो, त्यो घर त्यस्तै थियो, त्यो चौर त्यस्तै, ती प्राणघाती सुनगाबाका फूलहरू त्यसरी नै हावामा हल्लिरहेका थिए। सम्झना आयो यही एक चोकटा जमिनमाथि एउटा अनौठो चित्रकला जस्तै बिहान धुवाहरूको माझमा बरीको सुनौलो टाउको देखेको थिएँ, कस्तो जीवनले पूर्ण थियो त्यो दिनको उसप्रतिको रहर र आज कस्तो व्यवस्था हो, बाहिर कोही थिएन, म अन्तिम निर्णयमा पाउन अन्तिम आश्रयको उही पनि विश्वासमा होइन आशामा आफ्ना बाँच्ने दिनहरू टेकाउन गइरहेको थिएँ। मूल ढोकामा शिवराजकी भान्से बाउनी के गर्न लागेकी थिए कुन्नी मलाई देख्न साच्चसँग हुँदै भनी काजी बरी मैयाको आज बिहान स्वर्गीय भयो।
त्यसपछि आँसु र खिल्खिलेको घाटोसँग शब्द पछाउँदै उसले के भनी अनि मैले टाढा भन्ज्याङबाट थर्किँदै आएका जस्तै ती शब्दहरूका सारांश यति बुझेँ, यति नै सुने। मध्यरातमा बढी मुटुको ढुकढुकी बढेर सुस्त भएकी थिए। कोही डाक्टरहरू समयमा नपाउँदा शिवराजले उसलाई अस्पताल लगेको थियो र आज बिहान उसको स्वर्गीय भयो। एकछिन, केवल एकैछिन मलाई आफ्नो गति रोकिए जस्तो लाग्यो। एकछिन मैले केही सोच्न सकिनँ, मस्तिष्क सम्पूर्ण रित्तो भइदियो। स्वाभाविक भइसकेपछि सर्वप्रथम सम्झे सकम्बरीको अस्तित्व अब यो संसारमा छैन। डरलाग्दो सत्य, सकम्बरीको मृत्यु भइसकेको छ। कठिन वास्तविकता, त्यो अपरिमित दुःखको जड अस्तित्व जसलाई हटाएर हटाउन सकिन्न, जसलाई अनेक अलङ्कारहरूले सिँगार्न सकिन्न र जसलाई आदर्श भावनाहरूले छोप्न सकिन्न। बरीको मृत्यु एउटा विश्वास, एउटा सत्य। मरण थनिँदै सुनगाबाहरू झुन्ड्याइएका पर्खालतिर गए। कलिला प्याजी फुलहरू हावामा हल्लिरहेका थिए। एउटा चुरुट सल्काएपछि विचार गर्न थाले, ममा अब कुनै समस्या छैन, अब दृष्ट हुनुको मेरो कुनै अर्थ छैन, अब ममा कुनै छटपटी र उकुस मुकुस छैन। मैले सकम्बरीलाई मारे, मैले सकम्बरीलाई दिउँसै बलात्कार गरे। बरी मेरो सत्य प्रेमको आवेगलाई एउटा बलात्कार सिद्ध गरेर मरेकी छ। मेरो इतिहास यस्तै छ, मनमा नै भन्न थाले। यो बलात्कारलाई प्रेमको उद्योग मान्न सारा संसार त के बरी, म आफै पनि तयार छैन। यस दुःखद जीवनको अन्त मृत्यु हो र त्यसपछि हाम्रा भावनाहरूको कुनै पनि अस्तित्व छैन। हामी एकअर्काका स्पष्ट हुन सकेनौ र कहिल्यै सक्दैनौ पनि। यस जीवनको पछि एउटा महाशून्य छ, अब केही पनि चिताउन्न, सब निरर्थक छन्। तिमी एउटा अन्धकारमा निसासिएर मर्यौ र कुन दिन म पनि मर्छु, यही हो तिम्रो र मेरो जीवनको मूल्य। मेरी सकम्बरी एक दिन खुब फुर्ती लगाएर भन्थ्यो कि जीव घाती सुनगाबाको जस्तो तन्तु राख्नुपर्छ। खोइ आज तिमीले के गर्यौ, बरु राखेकी छु भन्ने विश्वासमा तिमीले मलाई मारेकी भए हुने मलाई किन मार्न सकिनौ। त्यो पनि कत्रो आइरोनी थियो तिम्रो र मेरो जीवनको। आज त तिम्रा यी सुनगाबाका पातहरू मेरो आँखामा ओठ ओठमा टाँसेर लगौँ जस्तो लाग्छ। निस्सार जन्मेकी तिमी, तिमीले मलाई पनि निस्सार छोडिराख्यौ। अब तिमी शिवलाई आत्महत्या गर्न बाध्य गराउने भयो। मेरी सकम्बरी, अब मलाई शरीरभरि खोपेर हिँड्न मन लागेको छ। जीवन असफलता हो, यो जीवन दुर्भाग्य हो। मानिस यसै पनि दुखी छ, उसै पनि दुखी छ। सधैँको रित्तो हात रित्तो मन फर्कन अभ्यस्त मान्छे म रित्तै फर्के। शिरीषका रित्तिएका हाँगाहरू आफ्नो रित्तोपनालाई स्वीकार गरेर उभिएका थिए। धुवाको गुजुल्टो भित्र एउटा सुनौलो टाउको, दुई निकोटिनले पहिलिएका औँलाहरू सजीव झैँ मेरो अघि अघि गइरहेका थिए। एउटा कार्टुन शरीर आफ्नो सानो गर्दन देखाएर हिँडिरहेको र म कैला रौँहरूलाई खेलाउने रहरसँग एउटा सिङ्गो मानिसको सम्पूर्ण मानसिकता हराएर नपाएर फर्किरहेको थिएँ। मेरा क्षणहरू हुन सक्छ घस्रिरहेका थिए, तर छिटो छिटो म हिँडिरहे। यो त्यस्तै दिन र त्यस्तै रात हो, यो त्यही बार हो र यो त्यही शिवराज हो। शिवराजले आत्महत्या गरेन, व्यवस्थालाई स्वीकार गरेको छ, ऊ अभ्यस्त भइसकेको छ। पहिलेको हेरी शिवराज आधा मासु भएको छ, बढ्ता पिउँछ। ऊ निरर्थक भाग्ने प्रयास गर्छ, तर उसलाई भागेको जस्तो लाग्दैन। यसो भनौँ, उसले भाग्ने ठाउँ पाउँदैन। मानिसमा माया र भावनाको हत्या भइसकेपछि मानिस बाँच्छ र मानिस एउटा मेसिनभन्दा बढी केही होइन। यही सत्यलाई हामी शिव र म दुवैले आफैमा प्रमाणित गरिरहेका छौँ। बरी एउटा अमूल्यहीन मृत्यु मरेकी छ र शिवराज र म सारहीन जीवन बिताइरहेका छौँ। अब शिवराजको भाग्नुको अर्थ छ उसलाई अब छुटकाराले होइन वास्तविकताले अगालेको छ, र म मैले वास्तविकताहरूलाई पचाइसकेको छु र अहिले सन्तुष्टिको एउटा परिधि खिच्न सकेको छु। शिव र मेरो बीच अझ त्यो पर्दा बाक्लिएर बसेको छ, तर म खोल्न चाहन्न किनभने अब यसको अर्थ छैन। कहिलेकाहीँ बरीको प्रसङ्ग शिवराज आफैले उठाउँछ र भन्छ, सुयोगजी सुन्नुभयो, बरीलाई आज मैले सपनामा देखेको थिएँ, मलाई किन बरी मरेकी छैन जस्तो लाग्छ। त्यसपछि ऊ एक गिलास एकै सासमा उडाइदिन्छ। एउटा शब्दहीन पशुको व्यवस्था ममा यद्यपि छँदैछ, तर त्यस व्यवस्थालाई अब परिभाषा लगाएर आफैलाई अमिल्याउनुको कुनै अर्थ पनि छैन। यसो भनौँ, मेरा प्रत्येक भावनाहरू सब अब अर्थहीन भइसकेका छन्। शिवराज्यो जीवनको व्यवस्थामा राम्रै व्यवस्थित भइसकेको छ, तर उसलाई यसको चेतना छैन। म सचेत छु, अब म बरीको सम्झनालाई हेलै पचाउन सक्छु। गिलासभित्र दुईटा गहिरा काला आँखाहरू देख्छु, एउटा मुरली टाउको देख्छु, पिदिन्छु र सन्तुष्ट हुन्छु। मेरा आफ्ना औँलाहरू निकोटिनले पहिरिसकेका छन्, ती सधैँ म हेरिरहन्छु र सन्तुष्ट हुन्छु। बरीको अस्तित्व छैन र सम्झन्छु यहाँ प्रेमको पनि अस्तित्व छैन। एउटा निस्सार संसारभित्र म बाँचिरहेको छु र सधैँ स्वीकार गर्छु म एउटा महाशून्यभित्र बाँचिरहेको छु। म एउटा महाशून्यभित्र बाँचिरहेको छु, यो भनाइसँगै उपन्यास शिरीषको फुलको वाचन पूरा भएको छ। श्रुति सम्वेगमा लगातार चारवटा शुक्रबारहरू हामीले उपन्यास शिरीषको फुल पढ्यौं। पारिजातले लेख्नु भएको उपन्यास शिरीषको फुलले विक्रम सम्वत 2022 सालमा मदन पुरस्कार पाएको थियो। आजसम्म लाखौं पाठक बनाइसकेको यो उपन्यास धेरैको मन पर्ने कृतिहरू मध्ये एक हो। शिरीषको फुलको अंग्रेजी संस्करण
ब्लू मिमोसालाई अमेरिकाको एउटा विश्वविद्यालयले आफ्नो पाठ्यक्रममा राखेको छ। विक्रम सम्बत 1994 सालमा दार्जिलिङको लिङ्गिया चिया बगानमा जन्मनुभएकी पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा हो। उपन्यास, कथा, कविता, संस्मरण आदि विभिन्न विधामा उत्तिकै सशक्त ढङ्गले कलम चलाउनु हुने पारिजातले विक्रम सम्बत 2013 सालमा धरती पत्रिकामा आफ्नो पहिलो कविता प्रकाशित गरेपछि औपचारिक रूपमा साहित्यिक क्षेत्रमा उदाउनु भएको हो। महताहीन, आदिम देश, वैंशको मान्छे, तोरीबारी बाटा र सपनाहरू, सड़क र प्रतिभा, अन्तर्मुखी, उसले रोजेको बाटो, पर्खालभित्र र बाहिर, धुपी र सल्लाहहरू जस्ता आत्मसंस्मरणात्मक उपन्यास र कथा संग्रहहरू पारिजातले लेख्नु भएको छ। 2050 सालको वैशाख 4 गते काठमाडौँमा स्वर्गीय हुनुभएकी पारिजातका 20 भन्दा बढी कृति प्रकाशित छन्। हामीले तपाईँलाई सुनाएको उपन्यास शिरीषको फूलको चर्चा सँगै यो उपन्यासमाथि शंकर लामिछानेले लेख्नु भएको भूमिकाको पनि उत्तिकै प्रशंसा हुन्छ। आउँदो शुक्रबारको श्रुति सम्वेगमा हामी उपन्यासमा शंकर लामिछानेले लेख्नु भएको भूमिका सँगै पारिजातको एउटा कथा मैले नजन्माएको छोरा सुनाउनेछौ। आजको लागि हामीले विदा हुने बेला भएको छ। उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। श्रुति सम्वेगको आउँदो मंगलबारको श्रृंखलामा हामी दौलत विक्रम विष्टको कथा उफान लिएर आउँछौ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशाल जितपालिकेसँगै कार्यक्रम उत्पादक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी विदा पाऊ। शुभरात्रि।